ल अब सिम्पली आज चाहिँ हामी हैन डाटामै खेल्छौँ। विशेष गरी आज चाहिँ हामी के गरौँ भन्दाखेरि हामीलाई फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ हामीले कुन प्रोसेसमा हामीले म सबै सहभागी साथीहरूलाई चाहिँ के अनुरोध गर्छु भनेदेखि हैन म सँगसँगै प्रोसेस बुझ्नको लागि अहिले मैले सरसर्ती जान्छु। तर हजुरहरूले त्यो यसलाई सम्झनको लागि हजुरहरूलाई अलि समस्या हुनसक्छ। कम्तीमा त्यो नोट गर्ने पनि अवस्था भयो भने नोट गर्ने अवस्था भयो भने त्यसले चाहिँ तपाईँलाई फेरि पछाडि चाहिँ आफू प्र्याक्टिस गर्ने बेलामा यो गर्दा के गरिएको थियो, कसरी जाने भनेर त्यसलाई चाहिँ पछि गाइड गर्ला त्यसले नोटले है। आज चाहिँ म यो फ्रिक्वेन्सीहरू निकाल्ने हैन मिन, मिडियन, मोड, स्ट्यान्डर्ड मिन र स्ट्यान्डर्ड डेभिएसन भनौँ न डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू निकाल्ने त्यो कोरिलेसनहरूका विभिन्न एसोसिएसन देखाउने कोरिलेसनहरू निकाल्ने त्यसपछि यो के अरे टी टेस्टहरू निकाल्ने हामीलाई जेड टेस्ट टी टेस्ट भनेर हामीले पढाएको थियौँ हैन। हामीले चाहिँ एसपीएसएसले दुईटालाई एउटै मानिदिन्छ क्या हामीले पढ्दाखेरि। अब स्ट्याटिस्टिक पढ्दाखेरि हैन 30 सम्मको स्याम्पल साइज भएकोलाई चाहिँ हामी टी टेस्ट प्रयोग गर्ने टी स्टुडेन्ट टेस्ट भनेर। त्यसपछि त्योभन्दा बढी स्याम्पल साइज भएकोलाई जेड टेस्ट या अब त्यस्तै केही हैन योभन्दा अरू कुनै ढङ्गले हजुरहरूले पढ्नु भएको होला हैन। अब टी टेस्ट जेड टेस्ट भनेर हामीले गत चाहिँ सेमेस्टरमा थर्ड सेमेस्टरमा पढाएको थियौँ। त्यसलाई हामी यहाँनिर अहिले चाहिँ के भने यहाँ चाहिँ टी टेस्टै भनेर हामी हेर्छौँ त्यसलाई। त्यो कहाँबाट निकाल्ने हो, कसरी हामी जान्छौँ, एनोभामा हामी कसरी जान्छौँ, कसरी छिर्छौँ, एनोभा निकाल्दाखेरि हामीले के प्रोसिड्युर अपनाउनु पर्छ हैन, कुन मेनुका कुन चिजहरूलाई हामी क्लिक गर्दै हैन त्यसलाई पछ्याउँदै र डाटालाई एन्ट्री गर्दै गएपछि हाम्रो त्यो काम हुन्छ त भन्ने कुराको बारेमा आज चाहिँ हामी विशेष गरी यो कुरामा धेरै फोकस गर्छौँ। त्यसले गर्दा म त्यही खालको डाटालाई मैले यहाँनिर एउटा गरेँ एमएस सोसियोलोजी वाला एमए यसैलाई गरौँ आजलाई प्रयोग। ल यही डाटा अलिक सहज हुन्छ, अलिक क्लिन पनि छ। ल है हजुरहरूले त्यही अनुसार व्यवस्थापन गर्नु होला। त्यहाँनिर टिप्ने कुराहरू पनि सामान्यतया फर्स्ट हामी कहाँ जान्छौँ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा जान्छौँ है। अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा जाँदाखेरि आज हामीले मात्रै डाटालाई हामी कसरी निकाल्छौँ, यो एन्ट्री भएको डाटा जुन छ एन्ट्री भएको रो डाटाबाट हामीले चाहिँ एउटा म्यानेज गरिएको डाटा हैन टेबल मिन मिडियन मोडवाला या फ्रिक्वेन्सी डिस्ट्रिब्युसनवाला या त्यसलाई चाहिँ के भनेदेखि तपाईँको अहिले हामीलाई यो ग्राफिकल प्रेजेन्टेसनहरू हामीले गर्नु पर्दैन। त्यसलाई हामी त्यहाँसम्म नजाउँ। हामीले जस्ट हामीले ह्यान्ड राइटिङबाट इक्जाम दिनुपर्ने भएको कारणले ग्राफिकल प्रेजेन्टेसनहरू यसले पनि निकाल्छ, तर त्यतापट्टि हामी जाँदैनौँ अहिले हैन। हामी यही खालको विषयवस्तुहरूमा प्रवेश गर्छौँ। हामीले के अरे थर्ड सेमेस्टर पढ्दाखेरि युनिभेरिएट, बाइभेरिएट, मल्टिभेरिएट यो तीनवटा पढ्यौँ। अनि त्यसपछि त्यसको चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्ने जस्तै डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेर पढ्यौँ। त्यसपछि काई स्क्वायर टेस्ट भनेर पढ्यौँ हैन। त्यसपछि के अरे मेजर अफ एसोसिएसनमा स्पियरम्यान रो कोरिलेसन भनेर पढ्यौँ हैन। त्यसपछि के अरे कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट त्यसलाई पढ्यौँ। रिग्रेसन पढ्यौँ, जेड टेस्ट, एफ टेस्ट, टी टेस्ट भनेर पढ्यौँ। हामीले त्यसलाई यहाँ टी टेस्ट जेड र टीलाई टी नै भनेर पढ्छौँ, यहाँनिर एनालाइज गर्छौँ। र एनोभा यी कुराहरूलाई हामीले यहाँनिर चाहिँ यो डाटा कसरी खेलाउने त, ती डाटाहरू हामीलाई आवश्यक पर्ने क्वेसनले दिएको चाहिँ जे सोध्छ त्यसलाई चाहिँ डाटा निकाल्नु पर्ने हुन्छ। त्यो डाटा निकाल्ने तरिका मात्रै आज हामी जानौँ। त्यसपछि भोलि टु द क्वेसन अनुसार यस्तो क्वेसन दियो भने त्यो क्वेसनलाई चाहिँ हामी आवश्यक पर्ने डाटा कसरी निकाल्छौँ, भेरिएबल कसरी हामी पत्ता लगाउँछौँ, त्यसले सोधेको क्वेसनको भेरिएबल भन्ने कुरामा चाहिँ हामी भोलिको दिनबाट जोड्यौँला है त। ल अब फ्रिक्वेन्सी निकाल्नु पर्यो हैन। अब यहाँ कुनै पनि चुज गर्नुहोस्, अहिले हामीलाई जुनै पनि हामीले चुज गर्न सक्यौँ। हामीसँग यो आइडी बाहेक हैन, आइडीलाई हामी हिजो पनि भन्यौँ, यो आइडी भनेको जस्ट कुन क्वेसनको चाहिँ कुन रेस्पोन्डेन्टको त्यो इन्फर्मेसन हो भन्नको लागि मात्रै यो आइडी प्रयोग गरेको हुन्छ।
यो 1 नम्बरमा 3 नम्बरको आइडी भएको रेस्पोन्डेन्टको इन्फर्मेसनहरु यो हैन यसरी यहाँनेरि यो चाहिँ भर्टिकल लाइनमा के अरे होराइजन्टल लाइनमा जुन छ होराइजन्टल यो चाहिँ रो भनौँ न रोमा चाहिँ यो 1 नम्बर यो 1 नम्बरको यसको यो 1 नम्बरमा यहाँनेरि आइडी 3 भएको हैन जुन व्यक्तिको चाहिँ आइडी 3 नम्बर थियो क्वेशनमा त्यसको इन्फर्मेसन यसरी यहाँनेर राखेको त्यसले गर्दा हामी आइडीलाई हिजो पनि अनुरोध गरेका छु त्यो आइडीलाई हामी डाटा एनालाइसिसको पार्टमा राख्दैनौँ मात्रै कदम कदाचित कहिलेकाहीँ एन्ट्री गरेको डाटामा बीचमा गएर कुनै मिस्टेक भयो या कुनै डाटा रिमुभ भयो केही डिलिट भइदियो भने त्यसलाई चाहिँ रिकभर गर्न चाहिँ सिस्टमले सकेन भनेदेखि हामी कहाँ जान्छौँ हामीसँग त सुरक्षित हुन्छ त्यो क्वेशन हैन अनि त्यो 3 नम्बर या कति नम्बर 6 नम्बर 5 नम्बर कति नम्बरको चाहिँ क्वेशनको चाहिँ त्यसरी डिलिट भएको छ मिसिङ भएको छ हामी क्वेशन हेरेर फेरि त्यसलाई चाहिँ के भने रिएन्ट्री गर्नको लागि उपयुक्त हुने भएको कारणले यो आइडी चाहिँ एउटा राख्ने चलन हुन्छ त्यसले अहिले आइडी हामी एनालाइसिसमा पर्दैन यो डाटा एन्ट्रीमा मात्रै यसको चाहिँ भूमिका हुन्छ हैन अब सेक्स यसको चाहिँ हामी के गर्न सक्छौं यसको फ्रिक्वेन्सी निकाल्यो सबैको फ्रिक्वेन्सी निकाल्न सक्छौं अब हामी यो सेक्स यो इथनिसिटी हैन इको क्लास स्कुल टाइप इंग्लिश स्कोर नेपाली स्कोर म्याथ स्कोर साइन्स स्कोर यिनीहरु सबको हामीले फ्रिक्वेन्सी निकाल्न सक्छौं एकैछिन है साथीहरु एकैछिन ल अब हामी है अब हामी सेक्स को निकाल्नु पर्यो फ्रिक्वेन्सी हैन हामी पहिल्यै सुरु म्यानेज भएर बसेको डाटा यहाँ छ हैन यो चाहिँ म्यानेज भएर आई मिन एन्ट्री भएर बसेको डाटा यहाँ छ हामीसँग त्यस्तो डाटा आउँछ त्यसबाट हामीले फ्रिक्वेन्सी निकाल्नु पर्यो भने अब हामी के गर्छौं मैले हिजो पनि भने कतिपयले त्यो चाहिँ सिन्ट्याक्स कमान्ड प्रयोग गर्छन् है सिन्ट्याक्स कमान्ड प्रयोग गर्छन् हैन तर अब हामी त्यतातिर नजाउँ हामीले सिम्पली हामी कसरी बुझ्दा हामीलाई सजिलो हुन्छ त्यही गरौँ त्यो सिन्ट्याक्स कमान्डमा कमान्ड चाहिँ लगाउनको लागि अलिकति मजाले एक्सरसाइज गर्नुपर्छ धेरै टाइम लाग्छ त्यसलाई बुझ्नको लागि ल अब हामी यहाँ अहिले हाम्रो एम अब हामी यहाँ यो दिएको डाटा जुन छ त्यसमा हामी सेक्स जुन जेन्डर छ जेन्डरको फ्रिक्वेन्सी निकाल्दै छौं त्यसमा दुईवटा चाहिँ लेभल छन् त्यो दुईवटा लेभल भनेको एउटा दुईवटा भ्यालु छ एउटा भनेको मेल अर्को भनेको फिमेल हैन मेलमा कति छन् फिमेलमा कति छन् त्यो पर्सेन्टेज निकाल्ने के गर्ने त्यो हाम्रो अबको हाम्रो टास्क हैन यो गर्न खोज्दै छौं फ्रिक्वेन्सी निकाल्न खोज्दै छौं मैले सेक्सको निकालिसकेपछि हजुरहरुले त्यसमा इथनिसिटी इको क्लास सबैको निकाल्न सक्नुहुन्छ है ल अब त्यसको लागि के गर्छौं हजुरहरुले त्यहाँनेरि लेख्नु होला एनालाइज यो मेनु छ नि माथिको यो मेनुमा यहाँ एनालाइज भन्ने छ यहाँनेरि यहाँ देख्नु भएको होला यो एनालाइज भन्नेलाई यो मेरो स्क्रिन आको छ मैले अघि सोध्न बिर्से आको छ सरहरु आको होला सर आको ल गुड ल यो एनालाइज भन्नेमा हजुरहरुले क्लिक गर्नुपर्छ मैले क्लिक गरे है त यहाँ टिप्नु होला हजुरले फ्रिक्वेन्सी निकाल्नु पर्दा एनालाइज यहाँनेरि गयो एनालाइज गइसकेपछि एनालाइजमा यहाँ धेरै किसिमका हैन धेरै तरिकाहरु छन् धेरै हामीलाई के गर्ने हो हामीले के गर्न खोजेको हो त्यसमा यो कुरा चाहिँ हामी कहाँ जाने भन्ने कुरा भर पर्छ अब हामी अन्त जाँदैनौं हामीलाई फ्रिक्वेन्सी निकाल्नु पर्ने भएको कारणले हामी अन्त गइरहनु परेन हामीलाई यो डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्नेमा हामी हाइलाइट गर्नु पर्यो त्यसलाई हाइलाइट गर्नु पर्यो यहाँ त्यहाँ क्लिक गरे नि भयो हैन अब डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा हामी सिम्पली युनिभेरिएट वाला है एकदम ध्यान दिनु होला हामी त सेक्स को गर्दै छौं नि सेक्स भनेको त एउटा मात्रै भेरिएबल भो एउटा मात्रै भेरिएबलको फ्रिक्वेन्सी निकाल्दै छौं भने त्यहाँ फ्रिक्वेन्सी भन्ने हुन्छ हैन युनिभेरिएट को गर्नु पर्यो भने सिधै हामी फ्रिक्वेन्सीमा क्लिक गर्छौं तर हामीलाई दुईवटा भेरिएबललाई एकैचोटी निकाल्नु पर्यो अहिले त्यो प्र्याक्टिस म अहिले यो पछि गर्छु हैन त्यसमा चाहिँ हामी यहाँबाट जाँदैनौं यो क्रस ट्याबबाट जान्छौं त्यसो गर्नु पर्दा अहिले हामी सिम्पल पहिलो लेभल एकदम बेसिक लेभल हामी बुझ्दै छौं हैन एनालाइजमा जान्छौं डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जान्छौं फ्रिक्वेन्सीमा जान्छौं
फ्रिक्वेन्सीमा यसरी तपाईले हैन यसरी क्लिक गरिसकेपछि एउटा डायलग बक्स यसरी आउँछ। डायलग बक्स आउँछ। डायलग बक्समा अब यहाँनेरि विभिन्न भेरिएबल यहाँ हामीसँग भएका हामीले यहाँ सेट गरेको यो डाटामा सेट गरेको यो भेरिएबलहरु यहाँ यो आईडी सेक्स एथनिसिटी यो माथि दिएको यो भेरिएबलहरु लिस्टिङ जसरी गरिया छ बिगिनिङ देखि एन्ड सम्म यहाँ यो डायलग बक्समा दिन्छ। यसको अर्थ भनेको अब तपाईले कुन चाहिँ भेरिएबलको हैन कुन चाहिँ भेरिएबलको फ्रिक्वेन्सी निकाल्न लागेको हो त त्यो सिलेक्ट गर्नु भनेर भने हो त्यसले है हैन। हामी एउटा त जस्तै हामीले सेक्सको गर्न लाग्दैछौँ हाम्रो एम भनेको अघि नै सेक्सको चाहिँ हामी फ्रिक्वेन्सी निकाल्दै छौँ भनिसकेपछि हामी सेक्स भन्नेलाई सेक्स अफ स्टुडेन्ट्स भनेर यहाँ लेखिएको हुन्छ हैन। त्यसलाई हामी यहाँनेरि चाहिँ सिलेक्ट गर्छौं र त्यसलाई दुईचोटी क्लिक गर्दा नि जान्छ एकचोटी यहाँ हाइलाइट गरेर यहाँ गर्दा नि हुन्छ। हामीले दुईचोटी क्लिक गर्यो भने नि यो बक्समा जान्छ हैन त्यही दुईचोटी क्लिक गर्यो भने पनि जान्छ है। यसरी यो गयो। अब यो गइसकेपछि यहाँनेरि अब अहिले हामीलाई त फ्रिक्वेन्सी मात्रै चाहियो हो हैन फ्रिक्वेन्सी मात्रै चाहियो हो नभए अरु जे चीज चाहिएको छ र जे चीज आउन सक्छ त्यसको फेरि यहाँ त जेमा पनि मिनमा लगाइदियो भने टिकमा लगाए जहाँ लगाइदिए नि आउँछ तर फेरि अब जेन्डरको मिन कि हैन मिन क्याल्कुलेट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अर्को कुरा हो। त्यसले गर्दा हामीले विचार पुर्याउनु पर्छ। अब त्यहाँनेरि चाहिँ हामी यो यसमा डायलग बक्स त अब यहाँ हामीले एउटा कहीँ क्लिक गर्यो भने त केही न केही भ्यालु त त्यसले फेरि क्याल्कुलेट गरेर देला हैन। अब त्यसको अर्थ के त्यसमा त्यो चाहिँ लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ अर्को कुरा भयो। अहिले हामी फ्रिक्वेन्सीको कुरा गरिरहेका छौँ त्यसले गर्दा अरु कुरा हामीलाई चार्ट चाहियो भने यहाँनेरि जान्छौँ हामी पाई चार्ट हिस्टोग्राम यस्तो चाहियो बार डायग्राम यस्तो चाहियो भने हामी यहाँ जान्छौँ। अब हामीलाई केही चाहिएको छैन त्यसले गर्दा हामी यहाँनेरि कुनै सिलेक्ट जुन चाहियो त्यसलाई सिलेक्ट गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ र आउन चाहिँ यही डायलग बक्समा आइन्छ है। के भयो बाबा यो क्लास ल ल एकैछिन सिद्धिन्छ ए 5 5:30 बजे ल जाऊ अहिले ल नहीं बॉल खेल्ने 5:30 बजे ल ल ओके ल खेलिन्छ ओके। अनि अब हामीले यहाँ के गर्ने त अब यहाँ हामीले ओके बटम यहाँनेरि छ नि ओके बटमलाई हामीले थिच्दियौं भने है ओके बटमलाई हामीले यहाँ थिच्दियौं भने एउटा चाहिँ हामीसँग चाहिँ हामीले फ्रिक्वेन्सी सेक्सको फ्रिक्वेन्सी निकाल्न खोजेको यहाँनेरि आउटपुट हैन यो आउटपुट बक्समा आउँछ। अब यहाँनेरि प्रोसेसिङ हुँदैछ प्रोसेसिङ हुँदैछ यसले अब चाहिँ मेरो यो कम्प्युटर अलि ढिलो चल्ने भएर पनि होला अलि फास्ट चल्ने कम्प्युटरहरुमा सट्टै आउँछ हैन चाँडै आउँछ जस प्रोसेसिङ हो यसरी। अब हाम्रो त्यहाँनेरि 200 जनाको रहेछ त्यो स्टडी यहाँनेरि अब यसबाट हामीले यसरी बुझ्छौं हैन 200 जनाको स्टडी रहेछ हामी यसरी बुझ्छौं यहाँनेरि हैन। त्यो 200 जनाको स्टडीमा मेल यति फिमेल यति भनेर यहाँनेरि फ्रिक्वेन्सी दियो र त्यो पर्सेन्टेज यसरी दियो हैन। यो भ्यालिड पर्सेन्ट भनेर यदि मिसिङ केस छ भने यहाँ दिएको पर्सेन्टेज अलि युज हुँदैन त्यसले गर्दा यो भ्यालिड पर्सेन्टलाई हामी प्रयोग गर्छौं। यहाँ मिसिङ केस रहेनछ मिसिङ केस 0 छ। यदि मिसिङ केस भइदिएको भए मिसिङ केस 5 वटा 5 भइदिएको भए यहाँ 5 पनि आउँथ्यो मिसिङ भनेर आउँथ्यो यहाँ 5 भनेर आउँथ्यो र त्यसको पनि फ्रिक्वेन्सी आउँथ्यो। त्यसले गर्दाखेरि हामी मिसिङ केसलाई हामी स्टडीमा समावेश गर्दैनौं। त्यो हिसाबले यो भ्यालिड फ्रिक्वेन्सी नै हाम्रो चाहिँ डाटा एनालाइसिस गर्दाखेरि प्रयोग गर्ने फ्रिक्वेन्सी चाहिँ यो भ्यालिड फ्रिक्वेन्सी हुन्छ। यसरी बुझ्नु पर्यो। यो क्युमुलेटिभ फ्रिक्वेन्सीहरुलाई पनि हामीले खासमा चाहिँ डाटा एनालाइसिस गर्ने क्रममा त्यति प्रयोगमा आउँदैन। हाम्रो मेजर प्रयोगमा आउने भनेको यही हैन भ्यालिड पर्सेन्ट भन्ने नै मेजर प्रयोगमा आउँछ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको पर्सेन्टेजमा देखाउँदाखेरि अब नम्बरको त यहाँनेरि कुरा भयो। यसरी हामीले हैन यो चाहिँ डाटा एनालाइसिस गर्नको लागि यसरी चाहिँ हामी फ्रिक्वेन्सी निकाल्न सक्छौं। फेरि म अर्को एउटा चाहिँ यसमा अर्को कुरा पनि यहाँ देखाउँछु त्यसैलाई नै म अरु केही गर्दिन यहाँनेरि अघिकै जुन यसरी यहाँ बनेको छ नि अब मैले ओके गर्नु भन्दा अगाडि मैले अनुरोध के गर्न खोजे भने सिन्ट्याक्स कमान्ड भने के त हैन सिन्ट्याक्स भने के भन्ने कुरा त्यो र यो एउटै हो। यो यसमा चाहिँ हामीले ओके गर्नु भन्दा अगाडि यो पेस्ट
भन्ने छ। यो पेस्टलाई हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने हैन यो एउटा सिन्ट्याक्स कमान्ड बन्यो। यो सिन्ट्याक्स भन्ने फाइलमा सिन्ट्याक्स कमान्ड बन्छ। अनि यो कमान्डमा अब यो कमान्डलाई यसरी यो चाहिँ के भने हातैले टाइप गर्नुपर्ने हो के खासमा। त्यो चाहिँ एनालाइजमा जाने, डिस्क्रिप्टिभमा जाने, फ्रिक्वेन्सीमा जाने नगरिकन हातले टाइप गरेर गर्ने टाइपको कुरा हो यो। मैले भने कतिपय चाहिँ एकदम ओल्ड प्र्याक्टिस गर्नेहरू चाहिँ प्राय जसो यस्तो युज गर्छन्। र यहाँनिर यसरी यो कमान्ड दिइसकेपछि यो रन भन्ने चाहिँ यहाँ ग्रिन बटन छ यहाँ हेर्नु होला। यो रन भन्नेलाई चाहिँ यसरी क्लिक गरिसकेपछि आउने फेरि अघिकै डाटा आउँछ। ल हेर्नुहोस्, अघि मैले सिधै गरेँ, ओके गर्दाखेरि आयो हैन। अहिले मैले त्यो सिन्ट्याक्सबाट गरेँ, त्यो अहिले रन गर्दाखेरि आयो। अघि आएको र यसमा केही पनि फरक छैन, एउटै कुरा हो। त्यसले गर्दा सिन्ट्याक्सबाट गर्ने चलन पनि हुन्छ। अब यो सिन्ट्याक्स भनेको यसरी चाहिँ एनालाइजबाट गर्दाखेरि कसैलाई चाहिँ सिन्ट्याक्स कमान्ड मात्रै पठाइदियो नि त मलाई यो डाटाको भनेर भन्दाखेरि त्यो सिन्ट्याक्स कमान्डलाई चाहिँ पठाइदिने त्यस्तो खालको चाहिँ असाइनमेन्ट पनि हुन्छ हैन। त्यो एउटा कुरा सिन्ट्याक्स भने के हो भनेर मात्रै बुझाउनु मात्रै खोजेको, त्यो हजुरहरूलाई अहिले यहाँनिर अहिले आवश्यक छैन है। यो एउटा भयो। अब त्यसले गर्दा तीनवटा मैले भने तीनवटा विन्डोज हुन्छ भनेर भने नि। एउटा डाटा सिटवाला विन्डोज भयो, यो के अरे डाटा प्रोभाइड गर्ने कसैले केही यहाँ भोइस रेकर्ड दिनु होला है सर। ए ल यो ओके होइन मैले यो रेकर्ड गरेको छु होइन, रेकर्ड भइरहेछ। ठिक छ। यो अहिले यो मैले गरेको प्रोसेस हजुरहरूले फ्रिक्वेन्सी निकाल्न त अब जान्नुहुन्छ हैन? हाम्रो रत्नजी केही भन्दै हुनुहुन्थ्यो कि रत्नजी, सङ्गमजी भन्नुहोस् त। फ्रिक्वेन्सी निकाल्नु पर्यो भने अब जस्तै हजुरहरूले इथनिसिटी मलाई अब यसो गर्नुहोस् न, सङ्गमजीले मलाई भनिदिनुहोस् त यो इथनिसिटीको मैले फ्रिक्वेन्सी हामी निकाल्दैछौँ, अब के गर्नु पर्ला एकचोटि हजुरले भनिदिनुहोस् त। सङ्गमजीलाई मैले भने ल, अनुरोध गरेँ, अन्यथा नसोच्नु होला। हामी यो कतिको अब यसमा चाहिँ प्र्याक्टिस भएरै अगाडि बढौँ भन्न खोजेको हो। यता सङ्गमजी अघि देखिनु भयो जस्तो लागेको थियो, हुनुहुन्छ कि हुनुहुन्न? नभए सङ्गमजी हुनुहुन्छ, नभए रत्नजी कोही एकजनाले मलाई भनिदिनुहोस् त ल। यो इथनिसिटीको फ्रिक्वेन्सी निकाल्नु पर्यो भने अब के गर्नु पर्ला, कसरी जानु पर्ला मलाई भनिदिनुहोस् त। म यहाँ क्लिक गर्दै जान्छु। त्यो सेक्सको जस्तै त्यसको पनि सेम प्रोसेस नै हुन्छ सर? सेम प्रोसेस त्यही प्रोसेस हो। अहिलेको सेक्सको प्रोसेस जुन थियो त्यसैमा गरौँ न। सेक्सको प्रोसेस अघि सेक्सको जसरी फ्रिक्वेन्सी आयो यो इथनिसिटीको पनि फ्रिक्वेन्सी हामी त्यही प्रोसेसबाट ल्याउने हो। मैले कहाँ क्लिक गरेर आयो थियो सेक्सको, अहिले पनि हजुरहरूले त्यही इथनिसिटीको पनि त्यही गर्नुपर्ने हो। कोही रत्न भाइले त्यो टिपेर राखेको छ कि छैन? अघि सरले त्यही भएर नोट पनि लेखेर राख्नु सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो नि, त्यही भएर। ल फेरि एकचोटि म भने है यसलाई। अब सेक्समा म इथनिसिटीमा गएँ। यसमा हामीले फर्स्ट यो माथिको मेनु बार छ हैन, मेनु बारमा हामीले एनालाइज भन्ने छ है। यो एनालाइज भन्नेलाई हामीले मैले अहिले सबैलाई म्युट गर्छु। अब कसैलाई आवश्यक पर्यो भने आफैले अनम्युट गरेर गर्नु होला। ल ओके, यो एनालाइज भन्ने बटनमा मैले यो मेनुमा मैले क्लिक गरेँ हैन। त्यसपछि हामी जानुपर्ने कहाँ त, डेस्क्रिप्टिभ। हजुरहरूले टिप्नु होला है, हजुरहरूले एकदम यो मैले एकदम सिरियसली भनिरहेको छु हैन। यो हामीलाई यो चाहिन्छ, टिप्नु होला हजुर।
अब यो एकदम सिरियसली मैले भनिरहेको छु, यो एनालाइजमा हैन, यो कुरा चाहिँ हजुरहरूले एकदम बुझ्नै पर्छ हैन। यो टिप्नु होला, फ्रिक्वेन्सी निकाल्नु पर्यो कुनै भेरिएबलको भनेदेखि अहिले हामी इथनिसिटीको निकाल्न जाँदैछौँ। सबैको एउटै हो तरिका फ्रिक्वेन्सी निकाल्ने। एनालाइजमा जानु होला, डेस्क्रिप्टिभ भन्ने स्ट्याटिस्टिक्समा जानु होला हैन। डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गएपछि यहाँ फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीमा जानु होला, फ्रिक्वेन्सीलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अघि नै यहाँ हैन सेक्स भन्ने अघि नै हामीले सेलेक्ट गरेका थियौँ। अब हामीलाई इथनिसिटीको चाहियो हैन। इथनिसिटीको चाहिएपछि इथनिसिटीलाई हामी यहाँनिर सेलेक्ट गरेर ल्याउँछौँ। अब यहाँ अझै यहाँ सबैले यो म्युट गरिदिनु होला नि ल। हजुर हजुर सर। ल मैले अब यहाँ अलि डिस्टर्ब आएको कारणले मैले यतैबाट उ गरेँ। केही क्वेसन केही भन्नु पर्यो भने मलाई मेसेज गर्नु होला, च्याट बक्समा हाल्नु होला। हजुरहरूले अनम्युट गर्न नै नपाउने जस्तो देखिन्छ। अब म अब राजन सरलाई म राजन सरलाई यहाँनिर के रहन्छ, ओके ल ठिक छ। पोस्ट बनाइदियो भनेको त्यहाँ आउँदैन रहेछ अप्सन। ठिक छ ल, केही मेसेज भयो भने मलाई च्याटमा राखिदिनु होला है। यहाँ अलि डिस्टर्ब आयो त्यसले गर्दाखेरि। एनालाइजमा जाने, त्यो फ्रिक्वेन्सी निकाल्ने कन्टेक्स्टको कुरा गरिरहेको छु है मैले। एनालाइजमा जाने, डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जाने, फ्रिक्वेन्सी हैन, फ्रिक्वेन्सीमा यहाँ क्लिक गर्ने। गरिसकेपछि अघि हामी यहाँ सेक्स अफ स्टुडेन्ट्स भनेर अघि निकालेको थियौँ। अब हामी हाम्रो टास्क भनेको हामी चाहिँ इथनिसिटी अफ द स्टुडेन्ट्स भनेर निकाल्दैछौँ हैन। स्टुडेन्ट्सको इथनिसिटीको निकाल्दैछौँ हैन। अब यहाँनिर हजुरहरूले यो सबैको एकैचोटि निकाल्छु भन्न नि पाउनुहुन्छ। म सेक्सको नि निकाल्छु, इथनिसिटीको एकैचोटि किन बेकारको 10 चोटि म यहाँ रिपिट हुने, मलाई सबै चाहिन्छ भनेदेखि यो सबैलाई सेलेक्ट गर्ने हैन। सबैलाई सेलेक्ट गर्ने, चाहिने जति सबै जुन चाहिन्छ। जस्तै मानौ अहिले म यो स्कोर इन इङ्ग्लिसमा जान्न, त्यसको चाहिँ धेरै आउँछ, त्यसले गर्दा त्यसलाई त्यसरी फ्रिक्वेन्सीबाट म्यानेज गर्न के अरे देखाउने अलि प्र्याक्टिकल हुँदैन। त्यसलाई ग्रुपमा लगेर देखाउन प्र्याक्टिकल हुन्छ। त्यो ग्रुप बनाउने तरिका अहिले सिकाउँला। मैले यी चाहिँ नोमिनल र अर्डिनल लेभलका जुन चाहिँ डाटाहरू छन् तिनीहरूलाई मैले यसरी सेलेक्ट गरेँ सबै है। सबैलाई मैले इथनिसिटीको गर्न खोजेको थिएँ। गर्ने एउटै तरिका हो, एउटा मात्रै चाहिने भने एउटालाई मात्रै सेलेक्ट गरेर यहाँ ल्याउने, ओके गर्ने होइन। यहाँ मलाई चाहिँ 4-5 वटा चाहिएको छ, किन घरिघरि यहाँनिर आइरहनु त, एकैचोटि गर्छु भन्दाखेरि यहाँनिर सबैलाई सेलेक्ट गरेँ, यहाँनिर यसरी यो एरोमा थिचिदियो। अब हामीले ओके गऱ्यौँ भने यी सबै एकैचोटि आउँछन् हैन। हामीसँग सबै आयो हेर्नु होला। इथनिसिटीको आयो यहाँ हैन, सेक्सको पनि आयो हैन, सेक्स अहिले भर्खरै गरेको, सेक्सको पनि आयो, जनजातिको नि आयो। यहाँ फ्रिक्वेन्सी जनजाति 200 जनामा जनजाति 24 जना, दलित 11 जना, मधेसी 20 जना, क्षेत्री ब्राह्मण 145 जना र पर्सेन्टेजमा यो तरिकाले डिस्ट्रिब्युट भएको यहाँ देखायो। यसले यो क्विक दिन्छ, जस्ट 1 क्लिक है, एउटा क्लिक मात्रै गर्ने हो हाम्रो यहाँनिर हैन। जस्तै इकोनोमिक क्लास भन्ने थियो अघिको, त्यहाँनिर फ्रिक्वेन्सी देखाउँदाखेरि इकोनोमिक क्लासमा लो इकोनोमिक क्लास भएका 47 जना, मिडियम इकोनोमिक क्लास भएका 95 जना र हाई इकोनोमिक क्लास भएका 58 जना छ। त्यसलाई चाहिँ पर्सेन्टेजमा यसरी दिएको छ। यहाँ मिसिङ केस हुँदाखेरि यो पर्सेन्टेज र यो पर्सेन्टेज फरक हुन्छ, मिसिङ केस नहुँदाखेरि यो पर्सेन्टेज र यो पर्सेन्टेज एउटै हुन्छ हैन। मिसिङ केस यदि कुनै चाहिँ केसेसहरू जस्तै 200 जनामा 2-3 जना 5 जनाको त्यहाँ केसै इन्ट्री भएको छैन हैन, डट इन्ट्री भएको छैन, त्यसलाई चाहिँ मिसिङ केस मानिन्छ। र मिसिङ केस हुँदाखेरि यहाँ मिसिङ केस सहितको फ्रिक्वेन्सी आउँछ, के अरे पर्सेन्टेज आउँछ। तर यहाँ चाहिँ जस्तै 5 जना थियो भने 195, 200 मा 5 वटा मिसिङ थियो भने 195 लाई टोटल मान्छ हैन। र अब बाँकी रहेको चाहिँ यहाँनिर फ्रिक्वेन्सी यसरी 195 बाट यो चाहिँ यहाँ लो मिडियम हाईमा आएको फ्रिक्वेन्सी मात्रै भ्यालिडमा देखाइदिन्छ। त्यो चाहिँ त्यसरी यो, त्यसले गर्दा हामीले यो फ्रिक्वेन्सीलाई भन्दा
बढी यो फ्रिक्वेन्सी हाम्रो अध्ययनमा प्रयोग हुन्छ। यहाँ आउने फ्रिक्वेन्सीलाई हजुरहरूले नोट गर्नुपर्ने हुन्छ हैन। भ्यालिड फ्रिक्वेन्सी, वी हैव टु युज भ्यालिड फ्रिक्वेन्सी इन डेटा एनालाइसिस है। अब टाइप अफ स्कुल पब्लिक र प्राइभेटमा, पब्लिकमा पढ्ने 168 जना, प्राइभेटमा पढ्ने 32 जना देखिन्छ र यो तरिकाले चाहिँ डाटा आएको छ है। अब मैले यो फ्रिक्वेन्सी निकाल्ने कुरा जुन गरेँ यसमा हैन, हाम्रो अब साथीहरूले कतिको बुझ्नु भयो त, यतिकै म अगाडि नबढौँ भन्न खोजेको। अघि मैले ल यो कुरालाई गर्न सकिन्छ। अब यस्तै खालको आयो हामीसँग प्रब्लम भयो भने ल त साथीहरू, जस्तै हाम्रो गोपाल हुमागाईजी हुनुहुन्छ हैन, हाम्रो अवदेश हरिजी हुनुहुन्छ, ल त सकिन्छ होला। यहाँ कहीँ नबुझेको ठाउँ छ भने एकचोटि मलाई यसो कमेन्ट गरिदिनुस् न ल त। प्रोसेस है, फ्रिक्वेन्सी निकाल्ने प्रोसेस। ए सरी, मेरो मैले म्युट गरेको छु है, एकैछिन। ल अनम्युट गरिदिन्छु सबैलाई, म्युट अल अलाउड टु पार्टिसिपेट अनम्युट गरिदिन्छु। ल अब हजुरहरूले अनम्युट गरेर सोध्न सक्नुहुन्छ है त। रत्न नमस्कार सर। हजुर हजुर नमस्कार सर। नमस्कार हजुर। अब यो फ्रिक्वेन्सी निकाल्न चाहिँ अब सकिन्छ सर। अब हामीले यसको प्रोसेसको सन्दर्भमा सरले दोहोऱ्याएर हामीलाई बुझाइसक्नु भएको छ। सबैभन्दा पहिला हामी डेटामा जान्छौँ। डेटामा गइसकेपछि हामी एनालाइसिसमा क्लिक गर्छौँ। हजुर सर। त्यसपछि अर्को अप्सनमा हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिकमा हामीले चाहिँ क्लिक गरेपछि अनि हामीलाई त्यहाँ फ्रिक्वेन्सी भनेर देखाउँछ। हजुर। अनि फ्रिक्वेन्सीमा क्लिक गरेपछि डायलग बक्स देखाउँछ। अनि हामीलाई कुन हामीले चाहिँ डेटा एनालाइसिस गर्ने हो, कुन फ्रिक्वेन्सी निकाल्ने, कुन भेरिएबलको फ्रिक्वेन्सी निकाल्ने हजुर हो। एकदम ठीक है। त्यो चोइस गरिसकेपछि नि हामीले अनि ओकेमा क्लिक गरेपछि त्यसको चाहिँ आउटपुट देखाउँछ। अनि त्यसैको आधारमा चाहिँ हामीले कपीमा चाहिँ एन्सर लेख्ने हो सर। हो, त्यही फ्रिक्वेन्सीहरू। अब हामीलाई फ्रिक्वेन्सी चाहिँ व्याख्या गर्नुपर्ने भयो भोलि भनेदेखि हामी त्यही फ्रिक्वेन्सीलाई चाहिँ कपीमा राखेर यो यति छ यति छ यति % छ भनेर हामीले व्याख्या गर्नुपर्छ हैन। यो एकदमै आउटपुटमा देखाएको फ्रिक्वेन्सी डेटालाई हेरेर हामीले चाहिँ अनि एन्सर लेख्ने हो सर। कुनमा कति के छ फ्रिक्वेन्सी देखाउने हो सर। हो, फ्रिक्वेन्सी यदि फ्रिक्वेन्सीको हामीलाई त्यो तरिकाले डाटा एनालाइसिस गर्नुपर्ने भयो भने यो हिसाबले हामी जान्छौँ हैन त। ल यो एकदम यही नै हो कुरा। अब सबै साथीहरूले यही कुरालाई चाहिँ यति कुरा अहिलेलाई बुझिदिनु होला फ्रिक्वेन्सीको सन्दर्भमा। अब म अगाडि बढौँ है। केही छ त, केही सोध्नुपर्ने केही छ भने 1 मिनेट रोकिएर अनि अगाडि बढौँ। सर सुन्नु सर। हजुर हेलो हजुर भन्नुस् त। यो एक्जाममा छ यो डेटा कसरी आउँछ सर हामीलाई? एक्जाममा डाटा यस्तै गरी आउँछ। यो डाटा जस्तै गरी आउँछ। हजुर हजुर। यस्तो डाटा आउँछ। पक्नु ल एकैछिन। हजुर हजुर। एकैछिन यो यतापट्टि यो डाटा यसरी आउँछ एक्जाममा। यस्तो खालको डाटा आउँछ। यही नभनौँ, यस्तो खालको डाटा यसरी दिएर आउँछ। हजुर हजुर हैन। अनि क्वेशनमा यहाँ राखिदिएको हुन्छ के, जस्तै यो एउटा चाहिँ सेक्स अफ द स्टुडेन्ट्स भनेर ब्राकेटमा SEX भनेको छ। त्यो चाहिँ यो सर्ट नेम पनि राखिदिएको हुन्छ क्वेशनमा। बुझ्नुभयो नि? यहाँ माथि दिएको एज हैन, जस्तै प्रोपर्टी ओनरशिप, लिभिङ विथ स्पाउस भन्नेलाई यहाँ यसरी राखेको जस्तै हैन, ड्रेस लाउन सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ एक्ट अफ यो सर्ट नेम पनि दिएको हुन्छ। सर्टकट हो यो चाहिँ हैन। यो पनि ब्राकेटमा दिएको हुन्छ। यो चाहिँ तपाईलाई छान्नको लागि कहाँनेरि छ, कुन चाहिँ डाटा हो भनेर चिन्नको लागि तपाईलाई सजिलो हुन्छ। यो चाहिँ यो माथिको यस्तो दिएको हुन्छ हैन। अब यो हामीलाई यही तरिकाले डाटा चाहिँ प्रोभाइड गरेको हुन्छ। यसरी चाहिँ कम्प्युटरमा डाटा बस्छ अनि तपाईलाई यही अनुसारको क्वेशन बनाएर यो डाटाबेस भएर केही क्वेशन यही भित्र भएका भेरिएबलहरुको
फ्रिक्वेन्सी हेर्ने हो कि चाहिँ के अरे डेस्क्रिप्टिभ यो मिन मिडियन मोडबाट चाहिँ एनालाइसिस गर्नको क्वेसन सोध्ने हो कि टी टेस्टको क्वेसन सोध्ने हो कि होइन एसोसिएसन कार्ल पियर्सन कोरिलेसन या स्पेयरम्यान कोरिलेसन यिनीहरूको क्वेसन सोध्ने हो कि काय स्क्वायर टेस्टहरू सोध्ने हो कि एनोभा सोध्ने हो, यही डाटा बेस भएर ती क्वेसनहरू बनाइएका हुन्छन् भेरिएबलहरू राखेर, होइन? अब तपाईँले त्यो भेरिएबल चाहिँ यहाँनिर कहाँनिर छ, यो डाटामा कहाँनिर छ भनेर पत्ता लगाउनु पर्छ, होइन? अनि त्यसले कस्तो खालको चाहिँ मेजरमेन्ट गर्नको लागि त्यो क्वेसनले सङ्केत गर्छ त हामीलाई के गर्नुपर्छ, या त्यो क्वेसनले चाहिँ के चाहिँ गर भन्ने खालको चाहिँ, जस्तै मिन मार्क्स चाहिँ त्यो ग्रुप अनुसार फरक छ कि छैन भन्ने चाहिँ टेस्ट गर, हाइपोथेसिस टेस्ट गर भनेर सोध्या हो कि होइन, डाटाको चाहिँ समराइजेसन सोधेको हो कि के हो, त्यो त अब डाटा त्यो क्वेसनले सोधे अनुसार हामीले यहाँबाट त्यो अनुसारको डाटा यहाँ कमान्ड दिएर या एनालाइज यहाँमा गएर हामी डाटा निकाल्छौँ। अनि त्यो डाटालाई राखेर अनि कपीमा हामीले चाहिँ त्यो डाटाको इन्टरप्रिटेसन के हुने त भनेर हामी चाहिँ कपीमा लेख्छौँ। हजुरहरूले थर्ड सेमेस्टरमा होइन विभिन्न यो गर्दाखेरि जस्तै हाइपोथेसिस बनाउने, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस गर्ने, त्यसपछि चाहिँ टेस्ट स्ट्याटिस्टिक्स फर्मुला प्रयोग गर्ने, अनि त्यहाँबाट चाहिँ टेबलबाट चाहिँ डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्सको आधारमा टेबलबाट चाहिँ टेबुलेटेड भ्यालु हेर्ने, अनि क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु चाहिँ भेरिफाई गर्ने। यदि क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा सानो आयो भने H0लाई एक्सेप्ट गर्ने, र त्योभन्दा ठुलो आयो भनेदेखि, सानो या बराबर आयो भने H0लाई एक्सेप्ट गर्ने, नल हाइपोथेसिस एक्सेप्ट गर्ने, र त्योभन्दा ठुलो आयो होइन भनेदेखि H1 एक्सेप्ट गर्ने र डिसिजनमा जाने भनेर पढ्नु भएको थियो। हो त्यो कुरा चाहिँ धेरै जसो अब भोलि पर्सि हुने छलफलमा चाहिँ त्यो कुराहरू हामीले यहाँ राख्छौँ। आज मैले जस्ट हजुरहरूलाई यो फ्रिक्वेन्सी कसरी निकालिन्छ, यो चाहिँ के भनेदेखि काय स्क्वायर टेस्ट गर्नुपर्दा कहाँनिर क्लिक गर्नुपर्छ होइन, टी टेस्ट गर्दा कहाँनिर क्लिक गरेर चाहिँ त्यो टी टेस्टको भ्यालु निकाल्न सकिन्छ, यो कुरा मात्रै आज मैले डाटा निकाल्ने तरिका मात्रै सिकाउँदैछु कि सिकाउन खोज्दैछु होइन। यो अनि अब त्यो क्वेसनको कुरा कसरी आउँछ के आउँछ भन्ने कुरालाई चाहिँ यसरी मैले भने। कति बुझ्नुभयो रत्नजी? ठिक छ सर। अब हजुर हजुर सर ठिक छ सर। ल अब यो चाहिँ सिङ्गल भयो है, हेर्नुहोस् है। अब हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कसरी पनि सोध्छ क्वेसन, जस्तै बाइभेरिएट पनि सोध्छ, बाइभेरिएट एनालाइसिस। जस्तै यही कुरा होइन, यो चाहिँ हाम्रो यो कुरा होइन, यो सेक्स छ, इथनिसिटी छ, इको क्लास छ, यसलाई चाहिँ यो इको क्लास अनुसार होइन, इको क्लास र सेक्सलाई चाहिँ क्रस गरौँ न। इको क्लासको पनि त्यो 3वटा लेभल छ। मेल चाहिँ कुन लेभलमा कति पर्छ, जस्तै लो इकोनोमिक क्लासमा कति महिला कति केटा कति केटी पर्छन्, मिडियम इकोनोमिक क्लासमा कति केटा कति केटी पर्छन्, अनि हाई इकोनोमिक क्लासमा कति केटा कति केटी पर्छन्। यो यस्तो खालको नि एकचोटि डाटा निकाल्नु पर्यो होइन। भने स्कुल अफ टाइप छ है, टाइप अफ स्कुल प्राइभेट र चाहिँ पब्लिक भनेको छ है। यो प्राइभेट र पब्लिकमा पढ्नेहरू चाहिँ केटा र केटीहरूको चाहिँ वितरण कस्तो छ त, त्यसरी एकचोटि हेरौँ न त यसलाई भन्ने पनि भयो भने हामी त्यसको लागि यहाँनिर हजुरहरूले के बुझिदिनु पर्यो भने, दुईटा भेरिएबललाई एकैचोटि, दुईटा विषयवस्तुलाई होइन, डाटामा रहेको दुईटा विषयवस्तुलाई एउटै टेबलबाट एउटै एनालाइसिसबाट यदि व्याख्या गर्नु पर्यो या एनालाइजमा जानु पर्यो भने क्रस ट्याब, हामी त्यो फ्रिक्वेन्सी नै हो त्यो हुन चाहिँ। त्यसमा हामीले भोलि चाहिँ काय स्क्वायर टेस्ट प्रयोग गर्न पनि सक्छौँ चाहियो भने होइन। अहिले हामी फ्रिक्वेन्सीमा जाउँ न, त्यसको फ्रिक्वेन्सी निकाल्नु पर्यो भने के गर्ने भन्ने कुरा चाहिँ अब यहाँनिर हामी हेर्छौँ है। जस्तै सेक्स होइन, यो चाहिँ इको क्लास र सेक्स हेरौँ ल। यो एनालाइज, त्यसको लागि पनि एनालाइजमै जाने हो। यहाँ चाहिँ दुईवटा भेरिएबललाई एकैचोटि व्याख्या गर्ने कन्टेक्स्टमा भनेर हजुरहरूले त्यहाँनिर टिप्नु भयो नि हुन्छ। दुईटा भेरिएबललाई एउटै होइन टेबलमा या एउटै एनालाइसिसमा प्रेजेन्ट गर्ने कन्टेक्स्टमा भनेर हजुरहरूले
टिप्न सक्नुहुन्छ। यो एनालाइजमा जाने, डेस्क्रिप्टिभमै जाने। अब यो फ्रिक्वेन्सीमा गयो भने एउटाको मात्रै आउने रहेछ, हेर्नुहोस् हैन। त्यसले गर्दा अब हामी यहाँ क्रस ट्याब भन्ने हुन्छ, हेर्नुहोस् क्रस ट्याब। यो क्रस ट्याब भन्नेलाई हामी क्लिक गर्छौँ, हेर्नुहोस् है। अब क्रस ट्याबलाई क्लिक गरिसकेपछि अब रोमा के राख्ने, कोलममा के राख्ने तपाईले डिटरमाइन गर्नु पर्यो। रोमा रोपट्टि चाहिँ कुन डाटा राख्ने हो र कोलममा चाहिँ कुन डाटा राख्ने हो, कुन इन्फर्मेसन चाहिँ कोलमतिर देखाउने, कुन इन्फर्मेसन चाहिँ रोतिर देखाउने भन्ने कुरा त आफैले सेट गर्ने कुरा हो। अब यसको फिक्स तपाईको एनालाइसिस तपाईले कसरी गर्न खोज्नु भएको छ त्यसमा भर पर्छ। जस्तै मैले सेक्सलाई हैन, सेक्सलाई रोमा राखे हैन, इकोनोमिक क्लासलाई कोलममा राखे भने हैन। अब यसमा चाहिँ मैले अन्त काहीँ यो सेलमा केही गरिन भने यहाँ हेर्नुस् है त, यहाँनेरि यहाँ यसको चाहिँ यहाँनेरि एकचोटि फेरि बुझ्नु होला। यो दुईवटा डायलग, यो डायलग बक्समा दुईवटा यहाँनेरि या तीनटा पनि आएको छ हैन। अर्को लेयर पनि थप्न सकिन्छ यहाँनेरि। क्रस ट्याबमा मल्टिभेरिएट गर्नु पर्यो भने यहाँनेरि हामी थप्न सक्छौं हैन। अब हामी दुईटा भेरिएबललाई एकैचोटि हेर्न खोज्दैछौँ। जस्तै यो सेक्सलाई मैले सेक्स र इको क्लास हेर्ने हो नि त हैन। इको क्लास र त्यो सेक्सको चाहिँ के छ त डिस्ट्रिब्युसन भनेर हेर्ने हो हैन। इकोनोमिक क्लास लो, मिडियम, हाई हुनेहरू चाहिँ मा कति महिला कति पुरुष या कति बोय कति गर्ल्स छन् यो स्टुडेन्ट्सहरू भनेर हामी हेर्दैछौँ भने मैले यो सेक्स भन्नेलाई सेलेक्ट गरेँ, रोमा पठाएँ, कोलममा पठाउँदा नि हुन्छ, केही फरक पर्दैन हैन। अनि इको क्लास भन्नेलाई चाहिँ के रे, इको क्लास भन्नेलाई चाहिँ मैले कोलममा पठाएँ, हेर्नुस्। अब मैले यतिकै ओके गरेँ भने के आउँछ, मात्रै नम्बर मात्रै आउँछ, फ्रिक्वेन्सी नम्बर पर्सेन्टेज आउँदैन है। गर्छु, गरेर देखाइदिन्छु यो कुरा, हेर्नुस्। यति गरे, यति गर्दाखेरि हेर्नु होला यहाँ लास्टमा हेर्नु होला, ए यो लास्टमा आयो है, हेर्नु होला। इकोनोमिक क्लास कोलममा आयो, लो, मिडियम, हाई। सेक्स अफ स्टुडेन्ट्स यो रोमा आयो, फिमेल मेल हैन। अब यसरी प्रेजेन्ट भयो। यो चाहिँ नम्बर, यति जना 200 जनाको डिस्ट्रिब्युसन हैन, नम्बरमा भएको डिस्ट्रिब्युसन चाहिँ यो भयो है, यस्तो भयो। अब यसलाई पर्सेन्टेजमा चाहिँ डिस्ट्रिब्युट गरेर हेरौँ, पर्सेन्टेजमा चाहिँ यो हेरौँ भन्ने भयो भने त्यही कुरा हामी यहाँनेरि अहिलेको जुन छ अघिकै कुरालाई हामी एनालाइजमा जान्छौँ, डेस्क्रिप्टिभमै जान्छौँ, त्यही क्रस ट्याबमा जान्छौँ, अघिकै कुरा हो। त्यसले गर्दा यसलाई हामीले सेक्स अफ स्टुडेन्ट्स र इकोनोमिक क्लास यहाँ पहिले अघि हामीले लास्ट चोटि दिएको कमान्ड भएको कारणले यसलाई सटडाउन नगरेको र लास्ट चोटि दिएको यो ग्रुपमा दिएको कमान्ड यो भएको कारणले यो डिफल्ट भएर बस्छ। यसलाई हामी फेरि रिसेट गर्न नि मिल्छ। अब अहिले हामी त यसैको गर्न खोज्दैछौँ। अब यो सेल भन्नेमा जानुभयो भने अन्ततिर अहिले नहेरौँ हैन। सेलमा जानुभयो भने हामी सेलबाट चाहिँ फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्नु पर्यो हैन। यहाँ काउन्ट देखाउँछ, हेर्नुहोस्, अब्जर्भ काउन्ट देखाउँछ, तर अब हामीलाई पर्सेन्टेज देखाउनु पर्यो हैन। त्यो पर्सेन्टेज पनि रोमा देखाउने कि कोलममा देखाउने कि टोटलमा देखाउने भन्ने भयो भने हामीलाई जस्तो हामीलाई आवश्यक पर्छ त्यही गर्ने हो हैन। रोमा देखाउने या यो अब्जर्भ चाहिँ नदेखाउने, रोमा चाहिँ यो देखाउने, यहाँ पर्सेन्टेज मात्रै देखाउने, रोको पर्सेन्टेज मात्रै देखाउने अनि हेर्ने भयो भने यहाँ हेर्नुहोस्, यहाँ पर्सेन्टेज मात्रै आयो ल अघिकोमा है। अघिकोमा नम्बर आथ्यो, नम्बर मात्रै आथ्यो भने यहाँ पर्सेन्टेज मात्रै आयो। यो 100% फिमेलहरुमा जति फिमेल छन् त्यति सबैमा चाहिँ हेर्दाखेरि सबैभन्दा बढी मिडियम क्लासमा 51.6% रहेछन्, अनि 31.9 चाहिँ हाई क्लासमा रहेछन् र 16.5 चाहिँ लो इकोनोमिक क्लासमा रहेछन् भन्ने देखिन्छ। र मेलमा हेर्ने भने त्यो सबै मेल जति जना मेल थिए त्यति मध्ये 44% चाहिँ मिडियम क्लासमा, 29.4% चाहिँ इकोनोमिक के रे लो क्लासमा र 26.6 चाहिँ हजुरको हाई इकोनोमिक क्लासमा रहेछन् भन्ने कुरा यसरी देखाइन्छ। अब यसमा अब मैले धेरै कुरा भन्नै परेन, यो यति भएपछि है
यो यसैमा क्रस ट्याब। अब हजुरहरूले आफ्नो अनुकूलता अनुसार हैन तपाईलाई कस्तो डाटा चाहिन्छ, रोको पर्सेन्टेज चाहिने कि कोलमको पर्सेन्टेज चाहिने कि टोटलको पर्सेन्टेज चाहिने कि सबै चाहिने भने सबैमा हामीले यहाँनिर चाहिँ टिक लगाउन सक्छौं हैन। अब काउन्ट पनि चाहिने अनि त्यहाँबाट मलाई चाहिँ पर्सेन्टेज पनि चाहिने भने यो अब्जर्भ भन्नेमा चाहिँ अब्जर्भ भन्नेमा यसरी चाहिँ लगायो हैन, टिक लगाइयो अनि त्यहाँबाट यता आएर नि टिक लगाइयो। यस्तो पनि गर्न सकिन्छ। यो तरिकाले हामी यो फ्रिक्वेन्सी निकाल्न सक्छौं है। फ्रिक्वेन्सीमा यो हो तरिका। अब फ्रिक्वेन्सी यसरी निकाल्नु पर्छ, यो प्रोसेसमा जानुपर्ने रहेछ भन्ने कुरा हजुरहरूले मेरो एक्सपेक्टेसन हजुरहरूले यति अहिलेको हाम्रो डिस्कसन यो खालको प्रेजेन्टेसनबाट चाहिँ बुझ्नु भयो होला भन्ने मेरो अपेक्षा हो। त्यसमा पनि केही हैन केही अझै केही छन् अलि जिज्ञासा र कन्फ्युजन छन् भने 2 मिनेट क्वेसन लिउँ न त्यो सम्बन्धी। ल के छ हजुरहरूको बुझाइ यसमा प्रस्तुत गरिदिनुस्। ल यसलाई दोहोऱ्याउनु पर्ने हो भने पनि हेरौँ हैन, नत्र हैन यो त क्लियर भयो नि सर भन्नुभयो भने हामी अगाडि बढ्न पाउँछौँ नि। धेरै कुराहरू छन् हैन हेर्नुपर्ने, त्यसले गर्दा केही छ यसमा बुझिने नै छ सर अब यो सबै कुराहरू। अब ल त्यसो भए म अगाडि बढौँ है। हुन्छ सर। ल सर। सर सुन्नु सर। हजुर हेलो हजुर भन्नुहोस् त गोपालजी। सर हाम्रो रत्न भाइ होला। होइन सर म नबोलेको सर। हजुर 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 हाम्रो यसमा जम्मा 5 वटा युनिट छ भने जम्मा सर हाम्रो यो युनिट बाइ तपाईको टपिक तोकेर अलिक गर्दाखेरि राम्रो हुन्छ सर जस्तो लाग्यो मलाई। त्यही भएर युनिट वाइज को कुरा गर्नुभयो। यो फ्रिक्वेन्सीहरु त यो फ्रिक्वेन्सीहरु फर्स्ट युनिटकै कुरा हो। युनिभेरिएट बाइभेरिएट छ नि, त्यही कुरा हो, त्यही नै हो, त्यसैको कुरा हो। अब अहिले हामी युनिट वाइज भन्दा नि मैले अब त्यो युनिट वाइज जाने पोसिबिलिटी कति छ अब त्यो त अब हामीसँग टाइमको लिमिटेसन छ हैन। टाइम पनि लिमिटेसन छ। टाइम लिमिटेसन छ। मैले मात्रै यहाँहरुलाई चाहिँ के भने डाटा चाहिँ यो फ्रिक्वेन्सी अब यति बुझ्दा हुन्छ के युनिट वाइज त तपाईको के गर्नुपर्छ हामीले चाहिँ त्यो सबै के रे थर्ड सेमेस्टरको जुन चाहिँ युनिट र यहाँको युनिटमा त्यति फरक छैन, एउटै हो हैन। त्यहाँको चाहिँ थ्योरिटिकल पार्ट बुझ्दै जानु पर्यो, यो डाटा निकाल्ने पार्ट यहाँ बुझ्नु पर्यो र डाटालाई इन्टरप्रिटेसन गर्ने कुरा त्यहाँ पनि सिक्नुपर्छ। त्यसलाई चाहिँ यहाँनेरि हामीले टाइ अप गर्ने हो है। त्यसले गर्दा यो एसपीएस यहाँ हजुरहरूले बुझ्नुपर्ने कुरा एसपीएसएसबाट त्यो डाटा हामी कसरी ल्याउँछौँ भन्ने कुरा बुझ्ने हो है। यसरी बुझ्दिनु होला यो कुरालाई। हामीसँग टाइमको लिमिटेसन छ, त्यो हिसाबले मैले यो अनुरोध गर्दैछु है। मैले मात्रै यहाँ हजुरहरूले यति डाटा चाहिँ निकाल्ने कसरी हो र त्यसलाई इन्टरप्रिटेसन कसरी हो, कसरी गर्ने हो भन्ने कुरा म सिकाउँदैछु हैन। हामीसँग लिमिटेसन छ टाइमको। त्यसले गर्दा डाटा चाहिँ यसरी निकालिन्छ भनेर आज म त्यसमा एक्सरसाइज गराउँदैछु। अनि यसलाई इन्टरप्रिटेसन गर्दाखेरि हामी चाहिँ कस्तो कन्टेक्स्टमा कुन टेस्ट लगाउँछौँ भन्ने कुरा चाहिँ मैले एउटा चाहिँ त्यसको प्रेजेन्टेसन पनि आगामी दिनमा गर्नेछु है। अनि त्यसबाट अलिक क्लियर हुँदै गइन्छ होला है। ल अब यो चाहिँ फ्रिक्वेन्सी निकाल्ने कन्टेक्स्टको कुरा यो आयो है। अब हामी जाउँ मिन मेडियन मिन हैन, मिन निकाल्ने हैन, डाटाको मिन निकाल्ने। अर्को एउटा कुरा पढौँ ल यहाँनेरि एउटा कुरा एउटा मैले भन्नुपर्ने कुरा छ। यो यस्तो डाटा आयो नि, यहाँ हेर्नुस् यस्तो खालको डाटा आयो। यस्तो डाटालाई फ्रिक्वेन्सीमा मैले एउटा मात्रै गरेँ हजुरहरूलाई प्रश्न पार्नको लागि हैन। रिसेट गरेँ, यो यता भयो इंग्लिश स्कोरलाई सेलेक्ट गरेँ, यहाँ गएँ मैले यहाँनेरि ओके गरेँ। 4:30 बजे 5 त बजे हैन। ल हेर्नुस् त अब यो डाटा हेर्दाखेरि कस्तो म्यानेज नभएको जस्तो देखिन्छ नि, हो कि ल भन्नुस् त। यहाँनेरि 28 देखि 76 सम्मका डिस्ट्रिब्युसनहरु, 28 मार्क्स ल्याउने इंग्लिशमा यति जना, 31 ल्याउने यति जना। यो चाहिँ म्यानेज राम्रो म्यानेज गर्न नजानेको यसरी प्रस्तुत गर्दाखेरि हैन, यो त राम्रो म्यानेज नगरेको जस्तो देखिन्छ। यस्तोलाई चाहिँ कसरी म्यानेज गर्ने त भन्दा ग्रुप बनाएर
यो ग्रुप कसरी बनाउने हैन, यो ग्रुप बनाउने तरिका छ। यो ग्रुप बनाउनको लागि हामीले हैन यो ग्रुप बनाउनु पर्छ। यो ग्रुप बनाउनको लागि हामीले चाहिँ कहाँ जानुपर्छ त? यसरी अब यहाँ हजुरहरूले यहाँनिर एउटा नोट गरिराख्नु होला। डाटाको प्रकृति मैले यहाँ देखाएँ, यसलाई सम्झिनु होला हैन। यस्तै खालको उमेर पनि हुन सक्छ, भोलि तपाईलाई जस्तो पनि डाटा आउन सक्छ। यही किसिमको यो एकदम डाटाको चाहिँ यो के रे लेन्थ भनौँ न, त्यो हाइट हैन, लेभल यो भ्यालुजहरू धेरै भएका हुन सक्छन्। त्यसलाई त म्यानेज गर्नुपर्ने भयो हैन। छोटो सानो टेबलमा देखाउनु पर्ने भयो, ग्रुपमा लगेर ग्रुपिङ गरेर। भने अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँनिर यो पनि हजुरहरूलाई देखाउन आवश्यक छ। त्यसको लागि के गर्ने, हजुरहरूले एकदम प्रष्ट त्यहाँनिर लेख्नु होला। ट्रान्सफर्म भन्ने यहाँ छ, हेर्नु होला। यो एडिट भ्यू डाटा ट्रान्सफर्म भन्ने यहाँ छ। यो ट्रान्सफर्म भन्नेमा क्लिक गर्ने है। अब यहाँनिर छ रिकोड इन्टु सेम भेरिएबल, रिकोड इन्टु डिफरेन्ट भेरिएबल। रिकोड इन्टु सेम भेरिएबल गर्दाखेरि अहिले भएको ओरिजिनल डाटा बिग्रिन्छ र पछि हामी त्यही हैन पहिलाकै ओरिजिनल डाटामा हामी फर्कन सक्दैनौं हैन। रिकोड इन्टु डिफरेन्ट भेरिएबल भनेर गर्नुभयो भने पहिलाको डाटा पनि हामीसँग ओरिजिनल डाटा पनि रहि नै रहन्छ है। पहिलाको ओरिजिनल डाटा पनि हामीसँग रहि नै रहन्छ र हामीलाई चाहिने नयाँ डाटा पनि हामीले त्यहाँनिर क्रिएट गर्न सक्छौं है। त्यसले गर्दा हामी एउटा चाहिँ रिसर्चरले हाम्रा हैन जुन पहिला ओरिजिनल डाटा हुन् त्यो डाटालाई मार्नु हुँदैन हैन। त्यसलाई मारिसकेपछि त फेरि त्यो त फेरि हामी त्यसमा फर्किन सक्दैनौं। त्यही डाटा हामीले निकाल्न त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो रिकोड इन्टु डिफरेन्ट भेरिएबल भनेर हामीले यहाँ क्लिक गर्छौं र यसरी अब कुन चाहिँ भेरिएबलको रिकोड गर्ने हो, म स्कोर अफ इंग्लिशलाई म लिन्छु र अरु यहाँ पनि त्यसै गरी गर्ने हो। स्कोर अफ इंग्लिश अल यसलाई नयाँ नाम दिनुस्। नयाँ नाम दिए रि इंग्लिश ENGLISS इंग्लिश हैन हैन। अब यहाँनेरि ENGLISS इंग्लिश स्कोर इन ग्रुप भनेर यहाँनेरि यसलाई अलिकति ठूलो बुझिने गरी मैले नाम दिए हैन। इन ग्रुप भनेर बुझिने गरी नाम दिए है र यसलाई मैले यसरी यहाँ चेन्ज गरे हैन। र यहाँनेरि मैले ओल्ड एन्ड न्यू गरेर गरे। यहाँ थिच्नु पर्यो यहाँनेरि। यहाँ हजुरहरुले अहिले सम्मको कुरा यहाँ बुझ्नु होला। हामीले के गर्यौं, रिकोड इन्टु डिफरेन्ट भेरिएबल यो ट्रान्सफर्ममा गयौं। रिकोड इन्टु डिफरेन्ट भेरिएबल भन्नेमा क्लिक गर्यौं। जुनको रिकोड गर्ने भयो त्यसलाई हामीले सिलेक्ट गर्यौं। त्यसलाई यता डायलग यतापट्टिको बक्समा पठायौं। त्यसपछि यहाँ आउटपुट भेरिएबल, अब भेरिएबल हामीले के बनाउने हो, नयाँ भेरिएबलको नाम यहाँ दियौं हैन। अनि त्यो नयाँ भेरिएबल ले के मिनिङ राख्छ भन्ने कुरा चाहिँ हामीले अलिकति त्यसलाई बुझ्ने भाषामा यहाँनेरि त्यसको एउटा लेभल फिक्स गर्यौं हैन। अनि चेन्ज यो अहिले गरे नि भयो, यहाँनेरि पछि गर्दा नि भयो। चेन्ज यहाँ गर्यौं अनि अब यहाँनेरि ओल्ड एन्ड न्यू भ्यालुज भन्नेमा हामी गयौं है। अब अघिनाकोमा के छ, सबैभन्दा यसमा चाहिँ के भने हामीले के बुझ्नु पर्छ, सबैभन्दा सानो 28 थियो, सबैभन्दा ठुलो 76 थियो। अब यसलाई कति-कतिको ग्रुपमा बनाउने त हैन, कति-कतिको ग्रुपमा बनाउने। अब यसरी गर्न नि मिल्छ। 30 भन्दा कमलाई एउटा ग्रुप बनाउने, 30 देखि 40 एउटा ग्रुप बनाउने, त्यसो गर्न नि मिल्छ होइन हैन। 20 देखि 30 हजुर। एकपल्ट यो आउटपुट भेरिएबल पछि अनि यो यता पछाडी जुन अहिले देखाइरहनु भएको छ नि, यसमा जाँदाखेरि अगाडिकोबाट फेरि एकपल्ट हेरौँ न भनेर। यहाँनेरि आउटपुट भेरिएबल यहाँबाट चाहिँ ओल्ड एन्ड न्यू भ्यालु गर्ने। यहाँनेरि थिच्ने हो ओल्ड एन्ड न्यू भेरिएबल। ल भयो। ल अब यहाँनेरि यहाँ भइसकेपछि जस्तै यहाँ चाहिँ के ओल्ड भ्यालु भने के त, ओल्ड भ्यालु हामीसँग एक्जिस्टिङ भएको भ्यालु हो। ओल्ड भ्यालु भनेको चाहिँ त्यसलाई रेन्जमा जस्तै मैले यहाँनेरि रेन्जमा राखेँ ल है, रेन्जमा राखेँ 10 को रेन्जमा राखेँ, 20 देखि 30 भनेर यहाँ राखेँ।
त्यसलाई 1 नम्बर दिए। त्यो भनेको जति पनि त्यहाँनेरि त्यो डाटाको रेन्जमा 20 देखि 30 का जति पनि भ्यालु छन् त्यो यहाँ पर्छन् है। अझै यहाँनेरि 30 नगरौँ, यहाँनेरि 29 गर्दाखेरि यहाँ अलि अप्ठ्यारो हुन्छ, 29 गरे ल हैन। गर्दा यहाँनेरि एड आयो, एड गर्यो 1 नम्बर दिए। अब यहाँनेरि 30 देखि हैन, 30 देखि 39, 3 र 9 39 गरे, यहाँ 2 लेखे हैन। यसमा यहाँनेरि आयो एवं रीतले हैन। 40 देखि 50 लाई यहाँ के अरे 49 लाई यहाँ राखे हैन। यहाँ 3 लेखे, 3 भनेको कोड नयाँ कोड दिएको यहाँ राख्यौं। अब यो रेन्जमा फेरि 50 देखि यहाँनेरि मैले 59 राखे, 59 राखे। यो आवश्यकता अनुसार गर्ने हो हैन। यहाँ 4 राखे, चाहिँ नयाँ ग्रुप बनाएको है यो 1 2 3 4 भनेर नयाँ ग्रुप बनाएको। अनि यहाँनेरि फेरि अनि त्यहाँबाट 60 देखि हैन, 60 देखि 69 राखे, 6 र 9 69 राखे। यहाँनेरि मैले 4 सम्म भयो, 5 वटा ग्रुप बनाए। अब हाम्रो लास्ट भ्यालु भनेको 76 छ, 80 भन्दा उता जानु परेन, हामीले 79 सम्म जानु पर्यो। अब 70 देखि हामीले के गर्ने, 79 सम्मको यहाँ राखे, यहाँनेरि हामीले 6 बनायौं र हामीले एड गर्यौं। र यति एउटा ग्रुपमा 6 वटा ग्रुपमा हामीले त्यो ठुलो डाटालाई समराइज गर्न सक्ने भयौं। र यसलाई हामीले यहाँनेरि यति गरिसकेपछि कन्टिन्यू गर्यौं हैन, र ओके गर्यौं भने हाम्रो अब के हुन्छ, हाम्रो चाहिँ नयाँ डाटा या डाटामा नयाँ डाटा क्रिएट भयो। यहाँ हेर्नु होला है, रि इंग्लिश भन्ने अघि मैले गरे नि, रि इंग्लिश भनेर गरे अघि 1 2 3 4 5 भनेर दिएको थियो, त्यो हिसाबले यहाँ आयो। यसलाई म यहाँनेरि भेरिएबल भ्यू फेरि यसमा चाहिँ यसरी डिस्ट्रिब्युट भएर आउँछ। त्यसलाई त फेरि यहाँनेरि गएर मिलाउनु पर्ने हुन्छ अलिकति भेरिएबल भ्यूमा। यहाँनेरि स्कोर हामीलाई पोइन्ट पछाडिको चाहिएको छैन हैन, हुनु पर्दैन भने हामीले यसले 0 बनाइदिए भयो। यहाँनेरि चाहिँ के गर्ने भन्दा अघि 1 भनेको कति हो त, अनि मात्रै थाहा हुन्छ यो चाहिँ त्यो के अरे 20 देखि 29 मा कति जना छन् भनेको। नभए यहाँ यतिमै हामीले फ्रिक्वेन्सी निकाल्यो भने 1 को फ्रिक्वेन्सी, 2 को फ्रिक्वेन्सी, 3 को फ्रिक्वेन्सी आउँछ हैन। अब यो पनि म क्लियर बनाइदिउँ, अहिले नगर्दिउँ। यहाँ हेर्नुस्, फ्रिक्वेन्सी निकाले, यो फ्रिक्वेन्सी र यसलाई चाहिँ मैले इंग्लिश स्कोर, यो इंग्लिश स्कोर गरे, यहाँ गरे। यहाँ गर्दाखेरि अब यहाँ हेर्नुस्, यहाँ त 1 2 3 4 5 6 आयो। अघि हामीले 1 2 3 4 5 6 नै गरेको। 1 मा 5 जना, 2 मा हैन, 1 मा 1 जना, 2 मा 21 जना, 3 मा 61 जना, 4 मा यो तरिकाले आयो हैन, 6 मा 9 जना यो तरिकाले आयो। अब 1 भने के हो, 2 भने के हो, यहाँ त केही अर्थ लाग्दैन नि हैन। अब त्यसलाई अर्थ लगाउनको लागि हामीले के गर्नुपर्छ, त्यसलाई अर्थपूर्ण बनाउनको लागि हामीले यहाँनेरि गएर फेरि एकचोटि हामीले खेल्नुपर्छ। 1 भनेको कति हो त, हामीले अघि दिएको त्यहाँ सम्झिने 20 देखि 29 लाई दिएको हो भनेपछि अब यो डाटालाई 20 देखि 30 बनाउन मिल्यो हैन। अब यहाँनेरि 2 भनेको कति हो त भन्दाखेरि यहाँ 30 देखि 40 बनाउन मिल्यो। हेर्नुस्, 3 भनेको कति हो त भन्दाखेरि 40 देखि 50 बनाउन मिल्यो। अनि 4 भनेको कति हो भन्दाखेरि 50 देखि 60 बनाउन मिल्यो यसलाई। अनि 5 भनेको कति हो त भन्दा यो चाहिँ 60 देखि 70 बनाउन मिल्यो यसलाई हैन। अब 6 भनेको कति हो त भन्दा यहाँनेरि 70 देखि 80 भनेर यसलाई बनाउन मिल्यो। अब यसलाई ओके गर्यौं भने अबको डाटा, अब दिने डाटा 1 2 3 4 आउँदैन। अब दिने डाटा चाहिँ कस्तो आउँछ, यसैलाई अब यहाँ हेरौं। अब दिने डाटा ल हेर्नुस्, अब यसरी आयो। 20 देखि 30 को स्कोरमा त्यति नम्बर ल्याउने 1 जना, 30 देखि 40 नम्बर ल्याउने 21 जना हैन। अब अघि न त्यत्रो ठुलो डाटा हैन, अघि न यत्रो चाहिँ धेरै लेभल या भ्यालु भएका डाटाहरूलाई, यो डाटालाई हामीले एकदमै बुझिने छरितो बनाउनको लागि यो खालको प्र्याक्टिस गर्यौं है। त्यो प्र्याक्टिसको लागि फेरि एकचोटि म भन्छु हजुरहरूलाई, यस्तो खालको आयो, यस्तो खालको गर्नुपर्ने भयो भने ट्रान्सफर्ममा जाने
रिकोड इन्टु डिफ्रेन्ट भेरिएबलमा जाने, कसलाई गर्ने हो त्यो, कुन चाहिँ त्यस्तो ग्रुपमा लैजाने हो, त्यो भेरिएबल छनौट गर्ने यहाँ लैजाने हैन, त्यो भेरिएबल छनौट गर्ने यहाँ लैजाने, अनि त्यसको आउटपुट नेम, त्यो भेरिएबलको नयाँ नाम के दिने हो, त्यहाँ एक्जिस्टिङ नामसँग मिल्नु भएन, नयाँ नाम दिनु पर्यो, नयाँ नाम दिने, त्यसले के भन्छ त्यसलाई लेबल यहाँ लेखिदिने, अनि ओल्ड र न्यूमा जाने, ओल्ड र न्यूमा गएपछि ओल्ड र न्यूको अब कसरी त्यसलाई चाहिँ रिसेट गर्ने हो, रेन्जबाट रिसेट गर्न नि पाइयो हैन। कहिलेकाहीँ हजुरहरूले देख्नुभयो होला 30 भन्दा कम अङ्क ल्याउने, रेन्ज लोएस्ट थ्रु भ्यालु हैन, भन्छ त्यो यसमा लेख्ने, रेन्ज भ्यालु थ्रु हाइएस्ट, जस्तै 70 भन्दा बढी भनेर यस्तै टाइपको निकाल्नु पर्ने छ भने यहाँ क्लिक गर्ने र त्यहाँ चाहिँ रेन्ज कति हो यहाँ दिने हैन। 50 भन्दा कम भनेर भन्नु पर्यो भने यहाँनेरि दिने, यहाँ 50 लेखिदिने, 10 भन्दा कम छ गर्नुपर्ने छ भने यहाँनेरि यसरी 10 लेखिदिने। यो भनेको हाम्रो आवश्यकता अनुसार यसलाई, यो डाटालाई जस्तो पनि चेन्ज गराउन सक्छौं हैन। यदि यही कुरा चाहिँ मैले यहाँनेरि यो यही भेरिएबलमा राखेर हैन, यो डिफ्रेन्टमा नगएर सेममा गरे भए यो 63 47 सबै उड्थ्यो, यो सबै बिग्रिन्थ्यो र नयाँ आउँथ्यो, त्यसले गर्दा ओरिजिनल डाटा गायब हुन्थ्यो। त्यसले गर्दा यस्तो खालको डाटालाई हामीले अरेन्ज गर्नु पर्यो, रिग्रुपिङ गर्नु पर्यो भने ओरिजिनल डाटालाई, यो सुरुको डाटा हो नि, यसलाई चाहिँ नबिग्रिने गरी हैन हामीले यतापट्टि छुट्टै अर्को क्रिएट गर्न त्यो तरिकाले कम्प्युटरमा गएर हैन यो ट्रान्सफर्ममा गएर गर्न सक्छौं। यो एउटा तरिका भयो। अब यसको मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। मानौ यो इंग्लिश स्कोर, नेपाली स्कोर यस्तो डाटाको भने कहाँ जाने, यो डेस्क्रिप्टिभ एनालाइसिसमा जाने र डेस्क्रिप्टिभ भनेर यहाँनेर राखिदिने, के को चाहियो, इंग्लिशको चाहियो यहाँ राखिदिने हैन। एकचोटि फेरि हेर्नु होला, मिन मिडियन मोड निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन यिनीहरु चाहियो भने हैन। डेस्क्रिप्टिभ एनालाइज जाने, डेस्क्रिप्टिभ जाने, डेस्क्रिप्टिभै लेखेको छ त्यहाँनेरि जाने हैन। अनि त्यहाँबाट चाहिँ धेरै थरी छन्, त्यो अरु पनि तरिका छन् त्यसरी जाने हैन, निकाल्ने। स्कोर इन इंग्लिश भनेर यहाँ गर्ने, यहाँ ओके गर्दिने, तपाईको इंग्लिश स्कोर मिन निस्क्यो यसरी। यहाँ हेर्नुस् 200 जनामा सबैभन्दा कम 28 नम्बर रहेछ, सबैभन्दा बढी 76 नम्बर आएको रहेछ र त्यसको मिन नम्बर चाहिँ, मिन भ्यालु चाहिँ 52.323 रहेछ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10.25 रहेछ हैन। त्यो डाटाको भन्ने कुरा यसरी बुझ्छौं हामीले। मिन निकाल्दाखेरि है, मिन निकाल्नु पर्दाखेरि अब होइन यो मिन बाहेक मलाई त चाहिँ अरु पनि चाहिन्छ भन्ने खालको भयो भने हैन, यसलाई चाहिँ हामी अन्तबाट नि गर्न सक्छौं, यहीबाट पनि अब जस्तै यही फ्रिक्वेन्सीबाट पनि गर्न सक्छौं है। यो यतातिर चाहिँ स्कोरमा गएर यहाँ है, यहाँ तपाईले यसरी नि गर्न सक्नुहुन्छ। यसलाई जस्तै यहाँ स्कोर इन, यसको लागि चाहिँ क्याटेगोरिकल डाटा होइन, स्केल डाटा चाहिन्छ। यस्तो खालको ल्याडर भएको डाटा चाहिन्छ मिन निकाल्ने सन्दर्भमा हैन। यसको लागि यहाँनेरि जाने, यो स्ट्याटिस्टिक्समा क्लिक गर्ने, यहाँ मिन मिडियन मोड यहाँबाट नि निकाल्न सकिन्छ। मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन, मिनिमम, म्याक्सिमम, स्क्युनेस, कुटोसिस हैन, धेरै खालका छन्। हामीलाई के चाहियो जस्ट क्लिक मात्रै गर्ने हो हैन। मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन सबै चाहियो, मिनिमम म्याक्सिमम सबै चाहियो भने कन्टिन्यू यहाँ सेलेक्ट गर्ने, कन्टिन्यू गर्ने, ओके गर्ने, सबै आयो हैन। जस्ट क्लिक मात्रै गर्ने, कहाँ गर्नुपर्छ भन्ने कुरा मात्रै हामीले बुझ्ने हो हैन। यहाँनेरि आए, यहाँ हेर्नु होला, डाटा त फ्रिक्वेन्सी दियो त होला, यहाँनेरि चाहिँ नम्बर 200, मिन 52.23 अघि पनि आथ्यो, मिडियन 50.07, मोड भनेको 47, स्ट्यान्डर्ड डेभिएसन भनेको 10.253, मिनिमम र म्याक्सिमम अघि आएको हो। यो तलको त फ्रिक्वेन्सी टेबल हो, यसलाई हामीले अहिले यहाँ ल्याइरहनु परेन, हामीलाई चाहिएको भनेको यो हो हैन। मिन मिडियन मोड निकाल्नु पर्यो भने हामी के गर्दा रहेछौं त, फेरि एकचोटि म हेर्छु हैन। एनालाइजमा जान्छौं, डिस्क्रिप्टिभमा जान्छौं, फ्रिक्वेन्सीमै जान्छौं हैन, अनि स्ट्याटिस्टिक्समा क्लिक गर्छौं। यहाँ के चाहियो, मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन, मिनिमम म्याक्सिमम के हामीलाई चाहियो
त्यहाँनेरि हामी क्लिक गर्छौं त्यो हैन बक्समा हामी चाहिँ चेक बक्समा हामी क्लिक गर्छौं चेक गर्छौं अनि त्यहाँबाट कन्टिन्यू गर्छौं ओके गर्छौं त्यसरी हामीले मिन मिडियन मोडहरु निकाल्न सक्छौं मिन मिडियन मोड निकाल्ने सन्दर्भमा हैन अघिको ग्रुप बनाउने सन्दर्भको कुरा अलिकति तपाईहरुलाई कन्फ्युजन पक्कै पनि भयो हैन त्यो एकदमै त्यो चाहिँ के भने अलि प्र्याक्टिस गर्ने र अलि लामो एक्सरसाइज गरिसकेपछि मात्रै त्यो बुझिने खालको कुरा हो मात्रै यसरी गर्न सकिन्छ यो तरिका पनि हजुर सर यो हामीलाई सुरुमा हामीले जुन डाटा इन्ट्री गरेका छौं नि सर यो हामीलाई सुरुमा क्वेशन आउँछ हजुर यही होइन डाटा एन्ट्री भएर आउँछ हजुर यो कुनै त्यही त मैले कुरा बुझेँ हजुरको यो डाटा चाहिँ इन्ट्री भएर आउँछ जुन हामीले सर तपाईले अघि ओरिजिनल डाटा भन्नुभयो नि त्यो चाहिँ इन्ट्री भएर आउँछ हामीले खाली त्यहाँ निकाल्नु पर्यो म त्यही मात्रै निकाल्दिने मिन निकाल्नु पर्ने हो कि मोड निकाल्नु पर्ने हो कि स्क्युनेस निकाल्ने हो कि कर्टोसिस हो कि कोरिलेसन हो कि त्यो निकालेर त्यो डिसिजन चाहिँ आफूले लेख्नु पर्यो हैन हजुर हो त्यो निकाल्ने त्यो निकालिसकेपछि त्यो डाटाले के मेसेज दिन्छ त्यसलाई कसरी व्याख्या गर्ने एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ कपीमा ल्याएर गर्ने हो हजुर हजुर भनेपछि सर मैले बुझ्न खोजेको कुरो हजुर अनि हजुर यो डाटा सबैलाई एउटै आउँछ कि डाटा फरक फरक हुन्छ हजुर डाटा चाहिँ यस्तो हुन्छ डाटा चाहिँ त्यो सम्बन्धित एक्जाम सेन्टरको क्यापासिटी हैन त्यो चाहिँ ल्याबको क्यापासिटीमा भर पर्छ है हजुर हजुर ल्याबको क्यापासिटीमा भर पर्छ डाटा एउटै भए पनि क्वेशन फरक पार्न सक्छ बुझ्नु भएन हजुर हजुर डाटा चाहिँ एउटै त्यही नै डाटा तर क्वेशन फरक आउन सक्छ त्यो चाहिँ यदि ग्रुप धेरै छन् भने हाम्रा जस्ता कलेजहरुमा ग्रुप धेरै हुँदैनन् हैन 10-15 जना हुन्छन् 15 जना सम्मको क्यापासिटी हुने खालको छन् भने यहाँ हाम्रो चाहिँ ल्याबले हाम्रो ल्याब कम्प्युटर के रे एक्जाम हलको कम्प्युटर ल्याबले चाहिँ त्यो क्यापासिटीलाई धान्ने छ भने एउटै क्वेशन एउटै शिफ्टमा हुन्छ या हुन्छ हैन नत्र भने त्यो चाहिँ 2 दिनमा पनि जाँच हुन सक्छ है यो चाहिँ ए हजुर हजुर ठीक छ सर यो बुझियो मेन मिडियन मोड रेन्ज निकाल्न बुझियो अब काठमाडौँतिर र के रे आरआर तिर 100-150 जना विद्यार्थी हुन्छन् एकैचोटी सम्भव हुँदैन हैन हजुर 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 तिनीहरुको चाहिँ ग्रुप बनाएर गर्छ क्या हैन हजुर हजुर अब हाम्रो चाहिँ ल्याबले अब धान्न सक्ने सम्मलाई त्यहाँनेरि एकैचोटी एउटै क्वेशनबाट पनि हुन सक्छ त्यो चाहिँ हजुर हजुर के भन्दै हुनुहुन्थ्यो सर मैले अलिकति बुझ्न खोजेँ है सर तपाईसँग जस्तो हाम्रो 8 जनाको विद्यार्थी हुनुहुन्छ भने 8 जनालाई एउटै शिफ्टमा एक्जाम लिन सकियो र त्यो 8 जनाको लागि एकै किसिमको क्वेशन चाहिँ 8 जनाले गर्न मिल्ने कि नमिल्ने हुन्छ अब मिल्छ सर त्यो त मिल्छ एउटा शिफ्टको लागि एकै किसिमको क्वेशन सबैले गर्न पाउने भयो हैन सर एउटा ग्रुपलाई एउटै क्वेशन भनेर भनिया छ ग्रुप फरक छ भने त्यसलाई क्वेशन फरक भन्ने कुरा मैले बुझे हो सर यसमा फर्दर यसमा फर्दर एकचोटी हजुरले नि इन्क्वायरी गर्नु होला सर हैन मैले बुझ्या चाहिँ मैले सुन्या चाहिँ त्यो हो अब फेरि अरु केही छन् कि मैले नयाँ यो मेरो नि पहिलो अनुभव हो नि त हजुर हाम्रो त एउटै अनुभव हो हैन त्यसले गर्दाखेरि मैले सुन्या चाहिँ त्यस्तो हो सर धेरै ठुलो ग्रुप भएकाहरुमा चाहिँ अब एउटै शिफ्टमा एकैचोटी एक्जाम लिन सम्भव हुँदैन त्यो ल्याबले धान्दैन भनेर तिनीहरुको चाहिँ त्यस्तो गर्ने हुन्छ एउटै शिफ्टमा ल्याबले धान्छ भने एउटै क्वेशन हुन्छ भन्ने खालको सुन्या हो सर हुन त अब एक्जाम रुटिनमा पनि 3 दिनको लागि राखेको छ हैन यसैको लागि हो त्यही भएर राखेको छ धेरै स्टुडेन्ट हुँदाखेरि 3 शिफ्ट गर्नु पर्यो भने भनेर त्यो 3 दिन छुट्याएको हुन सक्छ हैन सर हो त्यही नै हो सर एकदम एक्ज्याक्टली त्यही हो हुन्छ सर म अझ फर्दर के बुझ्नु त्यो सरहरुसँग म हजुर हुन्छ हुन्छ सर अनि अब 1 घण्टा करिब अझै हामी बस्न सक्छौं कि के छ अर्को दिन गर्ने कि के छ अब साथीहरु पार्टिसिपेन्टहरुले भन्नु पर्यो अब इन्ट्रेस्टिङै लागिरहेछ मलाई चाहिँ अब के छ विद्यार्थी भाइहरुको बहिनीहरुको गोपाल भाइ के छ रत्न भाइ एउटा के हो भने अब हजुरहरुले आफ्नो घरमा एकचोटी घरमा पनि अब चाहिँ डिभाइसहरुमा यो चाहिँ ल्यापटप के रे कम्प्युटरहरुमा यो सफ्टवेयर राखेर अहिले त त्यो के रे यो ट्रायल बेस सफ्टवेयर पनि छ हामीलाई
एक्जामसम्मलाई ट्रायल हजुर गर्नलाई नयाँ सफ्टवेयरहरू पनि पाइन्छ, डाउनलोड हजुर गरेर हजुर गर्न सकिन्छ। एउटा प्र्याक्टिस गरिएन भने त यो यति मात्रै गरेर त अब कति होला होइन। मिन मिडियन मोड रेन्ज यो निकाल्नलाई मलाई एकदम उत्सुक बनायो। यति सजिलो हामीले हातले गरिरहेको कुरो यति सजिलो हुँदो रहेछ। यो त अब हामी एकपालि अब घरमै डाटा इन्ट्री गरेर एकपालि प्र्याक्टिस गर्छौँ नि त यतिसम्म गर्नलाई। हजुर हुन्छ हुन्छ। घरमा डाटा इन्ट्री भन्दा नि मैले डाटा पठाएको छु होइन। मैले चाहिँ राजन सर को मेलमा डाटा पठाएको छु। राजन सरले त्यो चाहिँ म्यानेज गरिदिनुहुन्छ होला सायद होइन। उहाँले पठाइदिनुहुन्छ नि त त्यो हजुरहरूलाई। त्यो डाटा राखेर गर्नुभयो भने सजिलो हुन्छ हजुरहरूलाई। डाटा एन्ट्री गरेर गर्न त अब अहिलेलाई तुरुन्तै पोसिबल हुँदैन। यो डाटा एन्ट्री गर्ने कुरा पनि एउटा स्किल चाहिन्छ डाटा एन्ट्री गर्न नि होइन। डाटा एन्ट्री गर्ने पाटो मैले सिकाएकै छैन हजुरहरूलाई। हुन्छ सर, अहिले चाहिँदैन त्यो होइन। त्यो अहिले गर्न आवश्यक छैन अहिलेलाई चाहिँ। ल अब हामी घरमा यति सिक्छौँ अनि भोलि हजुर अरू गरौँला नि त। ल ल सरले मलाई यो हिजो र आजको यो रेकर्डिङ चाहिँ मेल गरिदिनु होला है सर। रेकर्डिङ सर यो ठुलो हुँदो रहेछ, के गरी पठाउने होला सर? के छ यसको उपाय? मेल नहुने भयो नि सर, त्यसो भए साइज ठुलो भयो त फेरि भोल्युम ठुलो हुन्छ। यसलाई म प्रयास गर्छु नि त सर, यो के अरे उसबाट जिप गरेर पठाउने प्रयास गर्छु, त्यसमा खुल्यो भने भयो त होइन सर? हुन्छ सर। त्यो भने अलिकति कन्फ्युजन कसैलाई छ भने पनि त्यो फेरि हेर्दाखेरि हुन्छ नि। हुन्छ हुन्छ। हजुर हजुर हुन्छ। त्यसो भए म फर्दर यसो गरौँ, 2-4 मिनट अझै हामी 10 मिनट बसौँ अनि अरू बाँकी कुराहरू पनि गरौँ ल। मिन मिडियन मोड स्ट्यान्ड डेभिएसनलाई यो भयो। अब हजुरहरूले टी टेस्ट गर्नु पर्यो। जे टेस्ट भनेर जुन प्रयोग गर्नु भएको छ त्यसलाई टी टेस्ट प्रयोग गर्नु पर्यो भने हामी कहाँ जान्छौँ? यो कम्पेयर, यहाँ टी टेस्टको लागि लेखिहाल्नु होला है हजुरहरूले। टी टेस्ट भनेर लेखिहाल्नु होला है। टी टेस्टको लागि के गर्ने, कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ लेखिहाल्नु होला। टी टेस्ट भनेको के हो त भन्दाखेरि मिन मार्क्स अफ स्टुडेन्ट्स डज भ्यारी बाई सेक्स। त्यसको लागि 2टा डिपेन्डेन्ट भेरिएबलको 2टा क्याटेगोरी चाहियो। अर्को चाहिँ भेरिएबल चाहिँ कस्तो कन्टिन्युअस टाइपको चाहियो, जस्तै इङ्ग्लिसको स्कोर आ जस्तो। यो फेरि क्याटेगोरिकल चाहिँ भेरिएबलमा हुँदैन। यो हजुरहरूले चाहिँ यो भेरिएबल, यो डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल, यो क्याटेगोरिकल भेरिएबल होइन, यो चाहिँ के भने यो के अरे कन्टिन्युअस भेरिएबल, यो कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ है। यो कुरा एकदम क्लियर हुनुपर्छ अनि मात्रै यी कुराहरू खेलाउन सकिन्छ। अब धेरै जसो यही कुरा चाहिँ विद्यार्थीहरूमा समस्या के हुन्छ नि, यो कुराहरूमा क्लियर नभइदिने होइन चाहिँ ठुलो समस्या छ होइन मेरो अनुभवमा। तर यो कुरा एकदम क्लियर भएपछि मात्रै यसलाई खेलाउन सकिन्छ है। ल टी टेस्ट निकाल्नु पर्यो। टी टेस्ट गर्नको लागि हामीलाई चाहिँ के भनेदेखि कसरी हामी त्यो डाटा निकाल्छौँ भन्ने कुरा चाहिँ टी टेस्ट गर्नको लागि पहिला एनालाइजमै जाने, कम्पेयर मिन भन्नेमा यहाँनिर हाइलाइट गर्ने, यहाँनिर चाहिँ कर्सर राख्ने, यतापट्टि अरू अप्सनहरू आउँछ होइन, अरू अप्सनहरू आउँछ होइन। अरू अप्सनहरू आउने भएका अब वान स्याम्पल टी टेस्ट हो कि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हो कि के हो? सामान्यतया वान स्याम्पल टी टेस्ट हामी गर्छौँ होइन। यो चाहिँ के भनेदेखि मिन इङ्ग्लिसको जुन मार्क्स केटा र केटीले जुन इङ्ग्लिसको मार्क्स ल्याछन्, त्यो केटा केटीको जुन इङ्ग्लिसको मार्क्सको मिन मार्क्स छ त्यो चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट छ कि छैन त, सिग्निफिकेन्टली भ्यारी छ कि छैन त भनेर यदि हामीलाई त्यो खालको चाहिँ हाइपोथेसिस बनाएर टेस्ट गर भनेर भन्यो भने हामी यसरी चाहिँ हाइपोथेसिस पनि बनाउँछौँ। त्यो चाहिँ प्रोसिड्योर भनेको हामीले 3rd सेमेस्टरमा बेसिक स्ट्याटिस्टिक पढ्दाखेरि जुन प्रोसिड्योर हामीले चाहिँ H0 H1 सेट गरेर अगाडि आयौँ त्यही नै गर्ने हो, लेख्ने त्यही लेख्दै आउने हो है, त्यही लेख्दै आउने हो। अनि त्यो लेख्दै आइसकेपछि अनि जहाँनिर हामीले चाहिँ क्यालकुलेसनको पाटो आयो त्यहाँ फर्मुला लेख्ने ठाउँमा, त्यो फर्मुला लेख्ने ठाउँमा अब्टेन भ्यालु भनेर हामीले यो भ्यालु लेख्ने हो। अनि त्यहाँबाट चाहिँ यो भ्यालु लेखिसकेपछि अनि त्यहाँबाट पी भ्यालु यहाँनिर आउँछ। पी भ्यालु यति छ, स्ट्याटिस्टिकल भ्यालु यति छ। यो पी भ्यालु चाहिँ यति भएको कारणले यसलाई चाहिँ के भने H0 एक्सेप्ट गर्ने अवस्था बन्यो या H1 एक्सेप्ट गर्ने अवस्था बन्यो भनेर डिसिजन गर्नुपर्छ। त्यो कुरा म डिसिजन गर्ने कसरी हो भन्ने कुरामा चाहिँ पछि जोडिन्छु।
मात्रै डाटा कसरी निकाल्ने भन्ने कुरा अहिले मैले हेरिरहेको छु हैन। फेरि भने एनालाइज, कम्पेयर मिन र वान स्याम्पल टी टेस्ट भन्नेमा हामी जान्छौँ है। अब यहाँनेरि टेस्ट भेरिएबल भनेको यहाँ जहिले पनि हामी डिपेन्डेन्ट भेरिएबल राख्छौँ। डिपेन्डेन्ट भेरिएबल के हो त भन्दाखेरि अहिले हामी इङ्ग्लिसको मिन स्कोर चाहिँ केटा र केटी अनुसार फरक छ कि छैन, केटा र केटी हुँदाखेरि इङ्ग्लिसको मिन स्कोर फरक पर्छ कि पर्दैन भन्ने क्वेसन छ भने हामीले के गर्छौँ, स्कोर मिन इङ्ग्लिसको स्कोरलाई यहाँनिर राख्छौँ अनि केटा र केटी भनेको छ त्यसलाई चाहिँ के भनेदेखि हामीले सरी है यहाँ एकैछिन यो यहाँनिर हामी अलिकति कन्फ्युज भयौँ। यहाँनिर कम्पेयर मिन इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा हामी जान्छौँ। इन्डिपेन्डेन्ट है यहाँ वान स्याम्पल भनेर आएछ, यो इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जान्छौँ हैन। कम्पेयर मिन इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जान्छौँ अनि हामीले अघि भने जस्तै इङ्ग्लिसको स्कोरलाई यहाँनिर राख्छौँ हैन। अनि जे कुरा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो, इङ्ग्लिसको स्कोर डिपेन्डेन्ट भेरिएबल, सेक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल, त्यो चाहिँ हामी यहाँ राख्छौँ। यहाँ राखिसकेपछि यो डिफाइन ग्रुप भन्छौँ। त्यहाँनिर चाहिँ 1 र 2 हाम्रो लेभल 1 र 2 दिएको छ। यो 1 र 2 किन दिएको भने त्यहाँ मेललाई 1 मेललाई 2 या मेललाई 1 मेललाई 2 यस्तै दिएको छ नि, त्यही भएर हामीले त्यहाँनिर जे त्यहाँ दिएको छ त्यहाँ 1 र 2 यो दुईटा ग्रुपमा मात्रै यो मिल्छ। फेरि अरू चाहिँ त्यहाँनिर इकोनोमिक क्लास चाहिँ 3टा छ नि, 3टा भयो भने यो मिल्दैन, हामी एनोभामा जानुपर्छ। यो टी टेस्टले मिल्दैन, 3वटा हुने बित्तिकै हामी एनोभा वान वे एनोभातिर जानुपर्छ। यसमा चाहिँ 2टा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल 2टा मात्रै भयो। जस्तै प्राइभेट र पब्लिक स्कुल छ, त्यो कन्टेक्स्टमा यो हुन्छ। प्राइभेट स्कुलमा पढ्ने र पब्लिक स्कुलमा पढ्नेहरूको मिन स्कोर चाहिँ फरक पर्छ कि पर्दैन त इङ्ग्लिसको भन्ने क्वेसन हामीसँग आएर त्यसलाई टेस्ट गर्नु पर्यो भने हामी यो टी टेस्ट प्रयोग गर्छौँ। यो चाहिँ कम्पेयर मिनमा गएर इन्डिपेन्डेन्ट टी स्याम्पलमा जान्छौँ है। अब यहाँनिर 1 र 2 गर्छौँ, कन्टिन्यू गर्छौँ। अब अरू केही गर्नु परेन, हामी ओके गर्छौँ। यसो गर्दाखेरि यहाँनिर हामीलाई भ्यालु आयो है। यहाँ मेलको फिमेलको चाहिँ मिन 52.82, मेलको मिन चाहिँ 51.73 छ नि त हैन, यहाँनिर आयो नि त। विद्यार्थीहरूले यो चाहिँ केटी विद्यार्थीहरूले इङ्ग्लिसमा एभरेजमा 52.82 ल्याएका रहेछन् र केटा विद्यार्थीहरूले इङ्ग्लिसमा एभरेजमा 51.73 ल्याएका रहेछन् भन्ने कुरा। अब यो दुईटा जुन भ्यालु छ सिग्निफिकेन्टली डिफर छ कि छैन त भन्ने क्वेसन हो। त्यहाँ चाहिँ हैन टी टेस्टको मान चाहिँ यहाँ हामीलाई दिएको छ हैन। टी टेस्टको मान चाहिँ हामीलाई यहाँ दिएको छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिर यसले सामान्यतया माथिको हेर्ने, माथिको कुन कन्टेक्स्टमा हेर्ने 0.05 भन्दा बढी आयो भने माथिको कन्टेक्स्टमा हेर्ने, कम आयो भने यहाँ तलको कन्टेक्स्टमा हेर्ने भन्ने हुन्छ हैन। त्यो गर्दाखेरि टु साइड हैन डिग्री अफ फ्रिडम 198 हैन टुटेल टेस्ट गरेको छ। टुटेल टेस्टमा चाहिँ यसको भ्यालु भनेको चाहिँ 0.4 के अरे सिग्निफिकेन्ट भ्यालु यो भ्यालु हो हामी सबैभन्दा हेर्नुपर्ने, व्याख्या गर्नुपर्ने भ्यालु यो हो हैन। 0.455 आयो। यो भ्यालु चाहिँ 0.05 भन्दा कम आयो भने H1 एक्सेप्ट हुन्छ, 0.05 भन्दा बढी आयो भने H0 एक्सेप्ट हुन्छ। हामीले H0 र H1 अगाडि चाहिँ राख्नुपर्छ नि त हाइपोथेसिस सेट गर्दाखेरि। कतिको तपाईहरुले सम्झिनु भएको छ हैन। नल हाइपोथेसिस सेट गर्ने, अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने। मैले यही कन्टेक्स्टमा कस्तो हुन सक्छ नल हाइपोथेसिस, देयर इज नो सिग्निफिकेन्ट भेरिएसन अफ मीन मार्क्स अफ स्टुडेन्ट्स बाइ सेक्स भन्ने हुन्छ। अब अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ यो कन्टेक्स्टमा, देयर इज सिग्निफिकेन्ट भेरिएसन अफ मीन मार्क्स अफ स्टुडेन्ट्स बाइ सेक्स भन्ने हुन्छ। देयर इज नो भन्ने चाहिँ H0, देयर इज भन्ने चाहिँ H1। अब यो यसरी सिग्निफिकेन्टको पी भ्यालु भन्छौँ हामी यसलाई। पी भ्यालु चाहिँ यसलाई पी भ्यालु भनेर सिग्निफिकेन्ट भ्यालु भनेको पी भ्यालु हो। पी भ्यालु भनेको 0.0 यहाँनिर कति आयो 0.455 आयो। यो भनेको चाहिँ यदि पी भ्यालु 0.05 या त्यो भन्दा कम आयो भने H1 एक्सेप्ट गर्ने हैन, रिटेन गर्ने। तर पी भ्यालु चाहिँ हैन 0.05 भन्दा ग्रेटर आयो भने H0 एक्सेप्ट गर्ने, H1 लाई रिजेक्ट गर्ने। अनि त्यो गरिसकेपछि हामीले जुन एक्सेप्ट भछ त्यो माथि हामीले चाहिँ जुन हाइपोथेसिस सेट गरेका छौं त्यसलाई चाहिँ डिसिजन दिने हो। जस्तै यहाँनिर एक्सेप्ट भएन, H1 एक्सेप्ट भएन, H0 एक्सेप्ट हो भनेपछि अब यो डाटाले के देखाउँछ भने देयर इज नो
हैन देयर इज नो सिग्निफिकेन्ट एसोसिएसन सिग्निफिकेन्ट भेरिएसन इन मीन मार्क्स अफ इंग्लिश बाई सेक्स भन्ने चाहिँ यसको इन्टरप्रिटेसन हुन्छ। यसलाई मात्रै जस्ट यो अहिले मैले यसले के गर्छ भन्ने कुरा मात्रै भन्न खोजेको। यसलाई हामी भोलि जोड्छौँ, भोलि पर्सिको सेसनमा यो कुरा जोड्नेछौँ, कसरी इन्टरप्रिटेसन गर्ने भनेर त्यहाँ प्र्याक्टिकल जोड्नेछौँ। दुईजना साथीहरूको ह्यान्ड रेज भएको जस्तो मैले बुझेको छु, रत्नजी र प्रमिलाजीको। केही क्वेसन भए प्लिज पाउँ त ल त। हो त केही क्वेसन भएर हो रत्नजी प्रमिलाजी हजुरहरूले ह्यान्ड रेज गर्नुभएको देखेँ मैले। होइन सर ए होइन बुझिरहेको सर। ल गुड ल यो भनेको टी टेस्टमा जानु पर्यो भने यो यसरी गइन्छ। यहाँ कहाँ कहाँबाट गइन्छ यो कुरालाई एकदमै ख्याल गर्नु होला, यो कुरालाई टिपेर राख्नु होला। मैले अगाडिदेखि निवेदन गरिरहेको छु यहाँहरू सबैलाई है। अब एवं मृतले गर्न चिज धेरै बाँकी छ चाहिँ ठिक छ। अब भोलि हुन्छ सन्डेको सेड्युल चाहिँ मिलाउनु पर्ने हुन्छ। मेरो ट्याक्कै 4:30 बजेको क्लास हुन्छ सन्डे मन्डे ट्युजडे को सेड्युल चाहिँ हामीले मिलाउनु पर्छ क्लास लिँदाखेरि कुनै टाइम उपयुक्त हुने गरी। अरू दिनको त अब मिलिहाल्छ है। अब यति भन्दै लगभग हामी 1.5 घन्टा जति हुन लाग्यो। साथीहरू बोरिङ पनि हुनुभयो होला हैन। अब यो त्यो बोरिङ भन्ने भन्दा पनि अब अरू कामहरू पनि हुन्छन्। अब यो भन्दा अरू धेरै थप्दाखेरि अझै धेरै बोझ पनि भएको जस्तो नि हुन्छ, सम्झिन नि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै कुराहरू आएका छन्, डाटा अझै निकाल्ने कसरी निक्लिन्छ भन्ने कुरा भन्न मैले बाँकी नै छ। आज अलिकति फ्रिक्वेन्सीमै अलिकति अडिनु पर्यो। अलिअलि यो गर्न थालेपछि अलिकति बेस बन्छ, यसरी जानुपर्ने रहेछ भन्ने बेस बन्छ। अघि त यो डाटै अघि साथीहरूले भन्नुभयो मैले नि। हजुर भोलि पनि हुन्छ नि। भोलि पनि राजन सर भोलि गर्दा राम्रो होला नि हैन सर? भोलि कन्टिन्यू गरौँ सर। गरौँ भोलि 4 बजे नै गरौँ सर। कन्टिन्यू हुन्छ हुन्छ 4 बजे गरौँला भोलि। ठिक छ 4 बजे सर 4 बजे नै गर्ने र हो? अब टाइम आजै फिक्स गरौँ नि त सरलाई के छ सर? 4 बजे भन्दा अगाडि दिउँसो अरू साथीहरू के छ भोलि शनिबार केही 2 बजेतिर जोइन हुन सक्ने अवस्था छ कि छैन? 4 बजे एउटा बिहान गर्दा मलाई उपयुक्त हुन्छ। बिहान गरौँ सर, बिहान गरौँ सर, बिहान गर्दा उपयुक्त हुन्छ मलाई पनि। 7 बजे गरौँ। 7 बजे हुन्छ उपयुक्त सबैजनालाई? हुन्छ सर 7 बजे हुन्छ सुरु गरौँ। हुन्छ सर ल 7 बजे यही लिंकमा हजुरहरूले चाहिँ गर्नु होला है त है त। उपयुक्त हुन्छ सर। भोलि हस् ल अब छुट्टी सबै साथीहरूले बोल्नु पर्यो त्यो त। त्यो हुन्छ मलाई मात्रै भएर भएन, अरू साथीहरूले म एउटा क्लास भोलि लिँदै 7 बजे कता सिद्धे अब सिद्धियो। अब आउँदैछु। कहाँ हुनुहुन्छ? कुन चोकमा? ए आउँला नि त म अब आउँछु नि त। हुँदैन घरमै छु त। ल ल ल के भयो त? केही आयो त कन्क्लुजन हाम्रो राजन सर? भोलि 7 बजेदेखि नै गर्ने भयो सर। ए ल एकदम सबैलाई उपयुक्त हुने रहेछ समय। हस् हस् सर हस् भोलि 7 बजे गरौँ भन्दै सबैलाई थ्याङ्क यू। अब एकदम पेशेन्टली सबै साथीहरूले हजुरहरूले बोल्नु पर्यो। पार्टिसिपेट साथीहरूले 7 बजे हुन्छ कि हुँदैन? नहुने भए बोल्नु हुन्थ्यो होला। ठिक छ हैन? सहमति नै हो सर। सहमति हुँदाखेरि मौन बस्नु भनेको एउटा सहमति हो भनेर बुझिदिनु पर्यो। अब यतिको भने चाहिँ होइन मलाई समस्या छ भनेर आइहाल्नु हुन्थ्यो नि हैन? ल ठिक छ हुन्छ सर त्यही गरौँ भोलि अब बिहान 7 बजेबाट। ल है त ओके थ्याङ्क यू सबैलाई। थ्याङ्क यू सर। थ्याङ्क यू सर। हस् सर थ्याङ्क यू सर। थ्याङ्क यू।